Let me roll from this है त okay म यसो कल्पना गरिरहेको थिएँ कि होइन केही दिन भयो नि त वी बिन टकिङ फर लङ टाइम होइन हामीले बात मारेको धेरै भयो होइन तर म आज बिहान कल्पना गरिरहेको थिएँ कि म 18 वर्ष हुँदाखेरि ल 18 नहुनु म 16 17 18 वर्ष हुँदाखेरि म के गरिरहेको थिएँ भनेर होइन अनि मेजोरिटी अफ द गाइज इन दिस कन्ट्री ओर अराउन्ड द वर्ल्ड होइन मेरो पालाको भन्छु है म फेरि तिम्रो पालाको भन्दिनँ होइन यु गाइज वे अ मिलियन टाइम्स स्मार्टर देन अस होइन we're probably doing something stupid, something dumb. Most probably, I was. Okay. You're my inspiration, bro. Thank you so much. Thank you so much. Yeah. Seriously. यहाँ आएर भनेको होइन Okay. होइन मलाई याद छ हाम्रो इन्स्टाग्राममा हामी बात मारिरहेको थियो होइन अलि अगाडिदेखि नै बात मारेको हो नि त नि होइन आई वाज फलोइङ यु के आई वाज फलोइङ एभ्री स्टेप के भन्दैन नि फोटो लाइक मात्र गरेर छोडिदिन्छ नि होइन कतै न कतैबाट डिप इनसाइड आई वाज लाइक मेक इट डु इट नेपालीले गरे हो नि त होइन मेरो भाइले गरे हो नि त नि होइन माई ब्रदर डिड इट होइन ब्रो सिरियसली म्यान Okay, right. I don't know how you did it. We'll find out. Okay, we'll talk about it. It's interesting. तर त्यो कस्तो हुन्छ भने you're an inspiration to the teenagers के हामीलाई त छँदैछ होइन तर हामी अर्को लाख कुरामा व्यस्त छ होइन you're an inspiration for every kid out there. Thank you for doing this. Thank you, Dad. Yeah. But त्यही हो I've always felt like whatever I'm doing I've always felt like somebody else गर्छ क्या यो आफूले मै हुनुपर्छ जरुरी छैन क्या होइन सो आई अलवेज थट लाइक समबडी एल्सले गर्छ नि त्यसलाई वी वुड अल प्राउड तर होपफुली इट ह्यापन टु बी मी डुइङ अल द्याट थिङ त्यही भएर त वाट एभर आई डु इन माई लाइफ आई अलवेज थिङ्क अबाउट द्याट देयर आर पिपल वाचिङ मी एन्ड सो आई अलवेज टेक गुड स्टेप्स पोजिटिभ स्टेप्स जस्ट आफूले गर्दा चाहिँ कसैलाई पनि केही नराम्रो चाहिँ नहोस् भन्ने हो घरको वातावरण नै त्यही त थियो होला नि होइन जहिले पनि कि आफ्नो बाबालाई हेर्दाखेरि होइन अथवा आफ्नो अङ्कलहरूलाई हेर्दाखेरि होइन अथवा आफ्नो दिदीहरूलाई हेर्दाखेरि होइन वातावरण त त्यही नै थियो होला नि होइन सबैजनाले एकअर्कालाई पुस मोटिभेट गरिरहेको अब सबैको आफ्नो थियो अब जस्तै इभन बिफोर बिङ अ माउन्टेनियर ड्याडले चाहिँ मलाई सानोदेखि एकदमै त्यो सेलमा हुर्काएर ल्याएर आउनु भएको उहाँले चाहिँ मलाई हि अलवेज युज टु टिच मी सो मेनी थिङ्स अबाउट लाइफ होइन टु बी डिसिप्लिन अब तिम्रो एजमै हो यो दिस एज इज द भेरी गुड एज टु डु वाट एभर यु वान डु इन लाइफ भनेर उहाँले चाहिँ मलाई एभ्री टाइम त्यो ती भने पछि गएर मेरो होल साइकोलोजी नै एभ्रिथिङ आई डु आई अलवेज गिभ माई बेस्ट खालको भइदियो क्या वेदर इट वाज स्कुलमा आई वाज डुइङ रियली गुड क्लासेसमा अलवेज फर्स्ट आउने सेकेन्ड आउने बित्तिकै अब एभ्रीबडी सक अनि त्यसपछि फुटबलमा लागेँ फुटबलमा आई गिभ माई बेस्ट डिड माई बेस्ट अनि त्यसमा एकदम राम्रो भयो But somehow, as I told you, destiny was always in the mountains because that's where we come from and that's what we have in Nepal. अब लुकाको नभएको कुरा लुकाको होइन नि त भएको कुरा देखाएको हामीले सो त्यही भएर आइ एम सो ह्याप्पी द्याट वाट एभर आइ एम डुइङ इज रिलेटेड टु द कन्ट्रीलाई पनि नट जस्ट मेरो लागि मात्र होइन नि त यो सो द्याट्स वाइ आई थिङ्क माई होल फ्यामिलीले मलाई त्यसरी डेभलप गराएको छ भनौँ न इभन मम like she is so much into like the whole family business and all so I have everybody's support यो तस्बिर त हामी सबैले संसारले नै देखाएको तस्बिर हो नि त होइन कता मिङमा त हेर्नु थियो होइन मिङमा त ठ्याक्क पुग्नु भएको थियो हामीलाई याद छ यो टट्ट मलाई याद छ मैले बिहानै आउँदाखेरि होइन अस्ति आएको बेलामा चाहिँ होइन एकपल्ट बाबासँगको फोटो खोज न ताइसँगको फोटो खोल न हुर्किँदाखेरि के थियो घरमा के चाहिँ कुरा चाहिँ के खुवाउँथ्यो भन्नु लाग्थ्यो मैले वी अल निड द्याट होइन के कन्भर्सेसन चाहिँ धेरै हुन्थ्यो निमा मोस्टली यस्तै अब ड्याडले इभन एजुकेसनको बेला पनि हि अलवेज युज टु से अब जसरी पनि तिमी फर्स्ट आउनु पऱ्यो क्या अब हि अलवेज युज टु हेभ द्याट मेन्टालिटी टु बी अनेस्ट अब एक हिसाबले उहाँको होल हुर्काइ पनि त्यस्तो छ नि त टु कम फ्रम अ भिलेज एन्ड टु ड्रिम एज बिग एज हाउ हि इज ड्रिमिङ टुडे not just being a guide, he became a guide at the age of 25, senior guide, opened a company with his brothers, and now that company is the biggest in Nepal. In the world. In the world. You know, we're doing everywhere. Seven Summit is the biggest in the world. We're everywhere. We're in Antarctica, Aconcagua, Kilimanjaro, everywhere we are, you know? And so that was the whole thing that I saw when I grew up, like how amazing that they are handling themselves, Nida.
अब आई क्यान अन्डरस्ट्यान्ड अब अहिलेको जेनेरेसनले वी हेभ गुड एजुकेसन वी हेभ द गुड प्रिभिलेज सो हामीले त गरेन भने त लाज पनि भयो तर उहाँहरूले त विदाउट एनी एक्सपेक्टेसन्स विदाउट एनी वान सपोर्टिङ देम त्यति गर्नु भनेको इट्स नट अ जोक जस्तो लाग्छ मलाई सो द्याट्स वाइ आई हेभ इमेन्स रेस्पेक्ट फर एभ्री जेनेरेसन बिफोर मी किनभने उहाँहरूले गर्दा नै टुडे आई एम एबल टु स्पिक द वे आई एम आई क्यानट अलवेज टेक क्रेडिट माइ सेल्फ आई अलवेज लाइक टु गिभ अदर्स एन्ड इट्स अलवेज माई फ्यामिली फर्स्ट त्यसपछि अफकोर्स द फ्यामिली त्यसपछि अब फ्रेन्ड्स कन्ट्री आई गिभ क्रेडिट टु एभ्री वान लास्ट इज मी किनभने आई एम द एन्ड जस्तो लाग्छ मलाई चाहिँ एन्ड प्रडक्ट आई एम जस्ट च्यानलाइजिङ द सेम एनर्जी द्याट दे हेभ गिभन जस्तो लाग्छ मलाई अनि टु कम फ्रम नेपाल आई अलवेज सी वाट एभर वी डु एज एन अन्डर डग क्या अब नेपालबाट त्यो जोस हुन्छ नि त वे अन्डर डग खालको अनि इभन टु बी एन एथलिट फ्रम हियर एन्ड टु थिङ्क द वे आइ एम थिङ्किङ अहिले I'm always, whatever I do, I try to think international. Okay? Even every post, my branding, I'm doing, it's always got to be international. That's the way I want to promote myself or any other athletes in Nepal. Your mentality is absolutely yeah. Okay, my first mountain go, first summit, Manaslu go, first day? Not first day, but first summit attempt of my first mountain. That's like Instagram. Yeah. Crazy. He's everywhere. I know. The brothers went to, I believe, Indonesia. Yeah, Casting Pyramid. Dosro yeah, so Indonesia, if I'm not mistaken. Yes. Sansarko, let me share this with whatever knowledge I have. The largest, the tallest peak in the planet when it comes to an island, Papua Mau, if I'm not mistaken. Hold it. Eh? So this is, if I'm not mistaken, Dawadai, Tashdai, yeah. And this pechi. अघिनको तस्बिरमा जाऊ त अलि अगाडिकोमा जाऊ त यसैको फोर ब्रदर्स चाहिँ अघि हो देयर यु गो हैन रुटिन हैन त्यो हो त रुटिनको रहेछ दिस इज व्हाट ह्यापन्स व्हेन यु ग्रो ओल्ड के यु नीड ग्लासेस के आई होप यु नेभर डु हैन हो त इट्स अ ट्रू जोय टु युनाइट विथ माई ब्रदर्स हैन दावा तासी पासाङ एन्ड अदर फेलो क्लाइम्बर्स फ्रम नेपाल फर दिस क्लाइम्ब भनेर हैन यहाँ दिस इज Fantastic. I believe my team le euta u pani gareको थियो. There's one more thing with the brothers, if I'm not mistaken, हैन यो त छँदैछ पापुआमा यो त छँदैछ त्यो एउटा कुरा मलाई एड गर्नु मन थियो. मिङमा दाइ र दावा दाइ हो के अरे हैन फर्स्ट सिब्लिङ्स टु समिट 14 peaks अनि अब 7 summit पनि भन्छ लाग्यो हो 7 and 7 summits and 7 summit नि हैन so and also South Pole and North हैन. So you come from this family? Yes, this is the standard that the family has set for me. So yeah, but I feel सबैको आफ्नो तरिका हो. For example, if we talk about our family, the two companies, I think combined, officially, unofficially, they give job to like 5,000 people. Okay? Like talking about guides to chef to trekking guides, everybody combined. किनभने मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ के बुझ्छ भने खैरे ल्याएपछि यो कम्पनीले फाइदा भयो बुझ्छ नि त. तर when we bring foreigners from like airportदेखि लिएर hotels, everybody is getting some हुन्छ नि finance, everybody is getting to do something जस्तो लाग्छ. त्यही भएर this our whole family चाहिँ I'm so proud of them because like to come from Nepal and to have their empire that they have today, like everybody जो नेपालमा आउँछ they want to go through us क्या. अहिले त्यस्तो बाध्यता भइसक्यो कि बिकज बिफोर के थियो भने 90% एक्सपिडिसन वाज रन बाई फरेनर्स नेपालमा. नाउ इट्स अल नेप्लिस अनि देयर इज सो मच अफ ट्रस्ट इन शेर्पास स्पेसली. सो खैरेजले फरेनर्सलाई के समेत हुन्छ भने अहिले त भने शेर्पा गाइड छ भने बित्तिकै दे क्यान क्लाइम्ब एनी माउन्टेन खालको त्यो एउटा होप आउँछ कि वेन दे सी अ शेर्पा. द्याट्स द लेगेसी द्याट दे ह्याड कन्ट्रिब्युटेड एन्ड अल द जेनेरेसन बिफोर मी एन्ड द्याट्स वेयर आई वान keep continuing and grow the industry. You have to do that. Benchmark एकदम हाई छ. Benchmark एकदमै हाई छ हैन. यो फर्स्ट डे के अघिनेको तस्बिर हेरेर नि हामीले पुल ब्याक द्याट फर्स्ट डे भन्ने आएछ फर्स्ट समिट फर्स्ट पुश भनौँ न हैन. मैले 14 peaks गर्छु हैन जे गरे पनि म गर्छु यो भनेर डिड यु एभर इमेजिन द्याट? अफ कोर्स मनास्लु जाने बेला it was there 14 peak गर्छु भने तर it wasn't out of like मेरो कुनै पनि त्यसमा मोटिभ थिएन के.
सो यतिखेर प्लान चाहिँ थियो कि आई वुड बी सुपर एथलिट फ्रम नेपाल भन्ने त्यो प्लान चाहिँ अलवेज देयर तर यो प्रोजेक्ट चाहिँ अब यसलाई शेर्पा पावर भनेर नाम राख्छु यसलाई यसरी प्रमोट गर्छु अनि म सँगसँगै अब शेर्पालाई चाहिँ सुपर एथलिट भनेर देखाउँछु भन्ने चाहिँ कहिले पनि थिएन इट वाज अल अबाउट माई ओन प्यासन टु डु माउन्टेनियरिङ तर समहाउ मिडलमा चाहिँ यो नेरेटिभ स्विच भएको हो क्या किनभने टु बी आउट अफ द इन्डस्ट्री एन्ड टु बी इनसाइड द इन्डस्ट्री डिफ्रेन्ट थिङ सो इन्डस्ट्रीभित्र पुगेपछि मलाई थाहा पाएँ नि त the differences between a Sherpa guide or foreign athlete and every sort of 72 years भइसक्यो so what I thought was there was going to be so many athletes along the way, so many sponsorships, deals, but I couldn't see any, you know. And even if there was, it was all small sponsorships. So small or super small? How super small? I was just giving some products and to wear it, and so I just want because आफूले चाहिँ एउटा स्पोन्सरलाई यहाँ राखेर चाहिँ टु सो द होल वर्ल्ड द्याट आइम बिङ स्पोन्सर भनेर ब्रान्डले चाहिँ आफूलाई माथि राखेर टु सो द होल वर्ल्ड यो चाहिँ हाम्रो मान्छे भन्ने इज डिफ्रेन्ट थिङ त अब एथलिट्स लाइक अब लेट्स टेक रोनाल्डो ही डजन्ट ह्याभ टु से आइम अ नाइकी एथलिट बट नाइकी हेज टु से द्याट ही इज आवर एथलिट त भन्नु पऱ्यो नि त सो द्याट वाज द नेरेटिभ द्याट आई वान्टेड टु स्विच अनि द्याट्स वाट आई हेभ बिन वर्किङ टुवर्ड्स एन्ड द्याट्स वेन द होल आइडिया टु नेम इट शेर्पा पावर वेन यु से शेर्पा नाउ इट्स नट जस्ट अबाउट एथनिसिटी इट्स नट जस्ट अबाउट सम पिपल फ्रम द माउन्टेन्स it's anybody who works in the mountain can be named Sherpa now. So नेपालमा चाहिँ अब शेर्पा भन्नु थियो कि गाइडको जस्तो टर्म भइसक्यो क्या सो नेपालमा चाहिँ गाइड भन्दा पनि वी युज द टर्म शेर्पा मोर सो एनी कास्ट राई तामाङ एभ्रीबडी हु वर्क्स इन द माउन्टेन्स दे क्यान क्लेम अथवा दे क्यान से द्याट द शेर्पा एन्ड वेन दे से द्याट फरेनर्सलाई पनि मोर ट्रस्ट पनि छ क्या त्यो शेर्पाको एउटा त्यो लेगेसी छ क्या त्यो किनभने वी आर डुइङ द सेम थिङ एज देम बट विथ द स्माइल सो द्याट्स वाट दे लाइक अबाउट अस जस्तो लाग्छ मलाई या मामुले के भन्नुभयो त म 8000 मिटर जान्छु भन्दाखेरि ल अनेस्ट टु गड वाट डिड मम से पहिलोचोटि भन्दाखेरि ल सो अलिकति डर चाहिँ थियो होइन डर थियो अब किनभने आई थिङ्क इट्स एनी मम्स नट जस्ट माई मम बट दे वान्ट उहाँलाई चाहिँ के लाग्छ वाट दे वान्ट भनेपछि दे वान्ट द सन अब इन लाइक नियर देम होइन इन द सिटी अब आफूसँगै तर मैले चाहिँ डाइरेक्ट अब त्यत्रो हुर्कायो मलाई भर्खर हुर्काएर बल्ल बल्ल 16 वर्ष लागेर गयो म डाइरेक्ट अब हिमाल चढ्छु भनेपछि त्यो अलिकति सकिङ साउन्ड भन्दा सिस्टमलाई ममको अनि त्यसले गर्दा मम अलिकति सी वाज नट स्योर हाउ आई वाज गोना मेक इट जस्तो लाग्छ मलाई चाहिँ देयर वाज लट अफ च्यालेन्जेस थियो सो लिमा बाबुलाई डर चाहिँ थियो बट आई थिङ्क समहाउ वी केम टु एन अन्डरस्ट्यान्डिङ द्याट यो चाहिँ गर्नै पर्छ होइन कसले कन्भिन्स गरायो बाबाले कन्भिन्स गर्नुभयो कि यु ट्राइड इट आई ट्राइड पनि अनि ममले आफै पनि अन्डरस्ट्यान्डिङ पछि सो नाउ स्टिल सी फियर्स अफकोर्स सी हेज टु फियर आइम हर सन नि त आफ्टर अल सी हेज टु फियर तर आई थिङ्क मेरो हुर्काइले पनि होला आई वाज अलवेज एन भेरी ओबिडियन्ट किड जस्तो लाग्छ मलाई लाइक आई नेभर ह्याड एनी कम्प्लेन्स स्कुल्समा एनिवेयर अनि सो त्यो ओबिडियन्ट नेचरले गर्दा पनि मम थट आई वाज गोना मेक इट जस्तो लाग्छ मलाई मैले यो के आज बिहान होइन अफकोर्स त्यो 18 भन्ने हुन्छ होइन निमा आइम नट गोना लाइ टु यु आइम भेरी अनेस्ट विथ यु होइन लाइक आइम 99.9% अनेस्ट हियर होइन कहिलेकाहीँ रियलाइज हुँदैन कि अनि मेरो टिमले अभियसली यु सीन आई गेट अ पेपर अन एभ्रीबडी होइन अनि 2006 भनेर लेखाएको थियो कि निमा you're so young. Yeah, I know. Sometimes I forget. होइन कि हाम्रो अचिभमेन्ट्सहरू होइन हामीले कति सानो उमेरमा पाउन सक्छौँ भनेर कि होइन पहिलो बिगिनिङबाट जाउँ ल ओके हुर्किँदाखेरि डिसिप्लिन भन्ने शब्द सुनेको थियो या अफकोर्स किनभने आई वाज अलवेज अ स्पोर्टी गाई जस्तो लाग्छ मलाई किन अब फिजिकली हेर्दा चाहिँ आई वाज भेरी विक पहिलादेखि नै टु बी अनेस्ट बच्चामा कति बिरामी भयो क्या म निमोनिया समेत लाग्यो मलाई अनि आई हेड लट अफ प्रब्लम्स विथ मी अनि म एकदमै थिन थिएँ कि मेरो बडी स्ट्रक्चर पिपल चाहिँ थट आई हेड लट अफ आई वाज सिक एन्ड अल अनि त्यसले गर्दा एनिथिङ आई डिड अलिक गाह्रै हुन्थ्यो तर समहाउ त्यो स्पोर्ट खेल्दै गएपछि त्यो नेचुरली नै एउटा त्यो आइदियो क्या हुन्छ नि एउटा बडी बनिदियो अनि त्यसपछि स्कुलको मिड डेमा आई बिकेम सो स्ट्रङ क्या अब आई स्टिल रिमेम्बर माई फर्स्ट डे यो जन ड्युमा म पहिले त्योभन्दा अर्को स्कुलमा पढ्थेँ सो जन ड्युमको फर्स्ट डेमा मेरो हल्ला के भएर छ भने एउटा भाइ आएछ ग्रेड 7मा उसले पुलअप बारमा 27वटा पुलअप हान्दियो भनेर हल्ला रहेछ कि त्यहाँ द्याट वाज माई फर्स्ट डे अनि फर्स्ट डेमा मैले चाहिँ 27 कति पुलअप हान्दै थिएँ क्या त्यहाँ
जन्डियोमा त्यो हल्लै भएर चाहिँ साथीहरूले अनि फ्रम देन आई रियलाइज फिजिकली पनि आई वाज स्ट्रङ अनि त्यसले गर्दा सो एभ्री स्पोर्ट द्याट आई प्ले फिजिकली आई वाज अलवेज वान स्टेप अहेड अनि सो फुटबलमा आई गेभ रियली बेस्ट इन्टरनेसनलमै खेल्छु भनेर टु बी अनेस्ट मैले गऱ्यो भने पुग्थेँ पनि होला म बार्सामा रियल म्याड्रिडमा त्यतिको चाहिँ आई हेभ बिलिभ इन माइ सेल्फ अनि द ओन्ली रिजन आई थिङ्क आई क्विट बिकज त्यहाँ चाहिँ के भइदियो भने त्यो रङ भइदियो कि मेरो लागि चाहिँ किनभने मैले जहिले पनि फुटबल हेर्दाखेरि चाहिँ आई स्टार्टेड लुकिङ फ्रम इकोनोमिक साइड पोइन्ट अफ भ्यू के रोनाल्डोको यो गाडी छ त्यो छ मेस्सीको त्यो छ घर छ त्यो बिकेम अ मोटिभेसन अनि त्यो चाहिँ मलाई कस्तो रङ फिल भयो कि आफ्नो लागि एन्ड आई थट इफ आई किप अन कन्टिन्युङ प्लेइङ स्पोर्ट्स विथ द intention of making a money first rather than putting the passion first, I can never give my best जस्तो लाग्यो कि मलाई. So that's when I purposely पनि मैले quit गरेँ जस्तो लाग्यो फुटबल चाहिँ. The lack of passion was there somewhere. To be best in like school or in nation and to be the best international is a two different thing नि त. So the amount of hard work, the amount of dedication you need, त्यो मैले आफै बुझेँ कि मैले I think I cannot give to this sport. And plus, of course, you know the condition of football in Nepal and we're not well paid. And so that's when the switch happened and I did my first trekking with a camera, with my hand always. I was more interested into filming the mountains, shooting the mountains. And later on the passion from filming switched into mountains. And now I'm really glad that I did it. And because I just found it that I'm good at what I do in this field. And if I wasn't good, I would lose some of my fingers. You can see I'm fully fit. I have all my fingers, all my legs. So yeah, there. I'm glad, man. I'm glad. हामीसँग जे छ हामी त्यसको बेस्ट युटिलाइज गर्ने हो नि. अस्ति केही दिन अगाडि म थाइल्यान्डमा थिएँ हैन. अनि उनीहरूसँग एउटा कुरा छ जुन कुरा हामीसँग छैन कि उनीहरूसँग समुद्र छ कि हामीसँग छैन नि त हैन. अनि त्यहाँ समुद्रमा ट्रेनिङ गरिरहेको थिएँ म. अनि ट्रेनिङ गरिरहेको बेलामा एउटा कोर्स गरेको थिएँ कि मैले. अनि कोर्स गरिरहेको बेलामा आफूले भन्दा भन्दै मैले त्यो याद आयो कि मलाई त्यो साथीले भनेको कि मेरो मास्टर होइन मेरो मास्टर डाइभर होइन उसले मलाई मैले फ्री डाइभिङ कोर्स गरेको थिएँ नि. उसले मलाई भनेको थियो कि उसको नाम ड्यू हो कि होइन ड्यू होइन. अनि ड्यूले मलाई भन्दै थियो सञ्जय हामीसँग यो छ नि त होइन तिमी एकछिन आउँछौ तिमी इन्जोय गर्छौ हामीले त्यो प्रिजर्भ गरेर राख्नुपर्छ नि यो त हाम्रो हो नि त भनेर उसले मलाई एक दुईसँग हामी कुरा गरेर बसिरहेको थियो. अनि प्रिजर्भेसनको कुरा चलेको थियो कि अनि हि वाज ट्राइङ टु एक्सप्लेन टु मी द्याट आई हेभ टु प्रिजर्भ माई कोरल्स. उसको त त्यहाँ अन्डर वाटर कोरल्स हुन्छ नि त होइन उसको समुद्र हो नि त त्यो. ऊ त्यहाँको सिटिजन भएर मात्रै होइन उसले एज अ सिटिजन अफ द प्लानेट इज लाइक आई हेभ टु प्रिजर्भ. Let me show you guys a picture of Dew as well. Such a nice guy, होइन. अनि उसले त्यो बुझाउन खोजिरहेको थियो कि मलाई होइन कि यसको इम्पोर्टेन्स कतिको हुन्छ भनेर कि होइन. अब हाम्रोमा अभियसली युभ सिन इट विथ यर ओन आइज होइन द अमाउन्ट अफ नेचर द्याट वी हेभ नजिकैबाट देखाएको छ नि त होइन. 14 पिक्सको बेलामा आई बिलिभ हाउ मेनी पिक्स नेपाल कतिवटा पिक नेपालमै छ अरे 14बाट 8वटा छ नेपालमा चाहिँ 8वटा नेपालमा छ नि 8000 पिक्स. अब 6000 तपाईँले 5000 जोड्यो भने त 1000 प्लस चाहिँ 1000 प्लस हाम्रोमै छ नि होइन. अनि उसले मलाई त्यो बुझाउन खोजिरहेको थियो कि यो हाम्रो हो लाइक यो म्यानकाइन्डको हो प्लस यो मेरो हो होइन यो त मैले बचाउनु पर्छ नि त भनेर उसले मलाई एक दुई थोक प्लस अरू साथीहरूसँग नि यो मेरो साथी ड्यू होइन. अनि उसले मलाई म फ्री राइडिङ फोर्सहरू होइन उसले मलाई भन्दै थियो कि समुद्र चाहिँ हामीले बचाएर राख्नुपर्छ भनेर होइन. दिस समथिङ द्याट आई वान्ट टु टक टु यु एज वेल होइन. पहिलोचोटि हिमालको नजिक गएको कहिले ट्रेकिङको बेलै होला प्रब्ली. त्योभन्दा अगाडि त म काठमाडौँमै हुर्काएँ सिटी लाइफ छ नि त. बट ट्रेकिङ गएँ 15 इयर्समा होला. आई थिङ्क माई फर्स्ट ट्रेक वाज आमा डेभलपमा. अनि द्याट वाज द फर्स्ट टाइम वेन आई गट टु सी द माउन्टेन्स टु बी अनेस्ट. धेरै पुरानोको कुरा पनि होइन. म 18 हो नि त. सो whatever I'm talking 2 years 3 years होल टाइम हो. अनि आई अलवेज बिलिभ वान थिङ चाहिँ के हो भने जस्तै माउन्टेन चाहिँ कस्तो भइदियो भने देयर इज नो वान टु एडभोकेट द माउन्टेन के होइन. देयर इज नो वान हु इज स्पिकिङ अबाउट द माउन्टेन जस्तो लाग्यो मलाई इन अ वे. अफकोर्स आवर फ्यामिली एन्ड द शेर्पा दे हेभ
इन अ वे दे हेभ डन सो मच कि नाउ ग्लोबली चाहिँ शेर्पा भन्ने बित्तिकै माउन्टेन्स भन्ने बित्तिकै देयर इज अ बिग रेस्पेक्ट, इमेन्स रेस्पेक्ट छ. बट नो वान ट्रुली बिकेम एन एडभोकेट फर द माउन्टेन्स क्या. यी माउन्टेनलाई बचाउनुपर्छ, माउन्टेनलाई यो गर्नुपर्छ, वी क्यान मेक द पोसिबिलिटी. सो द्याट आई थिङ्क टु बी अनेस्ट मलाई के लाग्छ भने एनीबडी, इभन यु अर एनी वान विथ द प्रपर अमाउन्ट अफ ट्रेनिङ क्वालिफिकेसन, यु क्यान बी एन माउन्टेनियर. बट यु क्यान, बट टु कन्ट्रिब्युट टु लार्जर कम्युनिटी, टु कन्ट्रिब्युट टु नेचर, द्याट्स अ डिफ्रेन्ट थिङ होइन. द्याट किनभने टु थिङ्क अबाउट समन भनेको त इट्स द्याट्स नट लाइक माउन्टेनियरिङ अर एनिथिङ लाइक द्याट. इट हेज टु कम फ्रम विदिन. अनि त्यो चाहिँ आई थिङ्क आई हेभ जस्तो लाग्छ है मलाई चाहिँ, द्याट सेन्स अफ रेस्पेक्ट. एन्ड बिकज आई बिलिभ इन एनर्जी अ लट. अनि एभ्री माउन्टेन द्याट आई गो हेज इज ओन एनर्जी क्या एउटा. जस्तै माउन्ट केटुको एनर्जी कस्तो छ भने इट्स जुनै पनि क्लाइम्बरलाई माउन्ट केटु देख्नु बित्तिकै फर्स्ट एनर्जीमै अलिक डर गराइन्छ केटुले. त्यही सुने, सबैको मुखबाट त्यही सुनेको छु मैले. केटुको एनर्जी त्यस्तो छ क्या. अनि एभरेस्टको चाहिँ एनर्जी कस्तो छ भने इट्स सो भास्ट, यु गेट लस्ट क्या. एभरेस्टमा चाहिँ यत्रो ठुलो छ कि यु गेट लस्ट त्यहाँ. अब अन्नपूर्णको एनर्जी कस्तो, इट्स सो ब्युटिफुल. अन्नपूर्ण माछापछि रेन्ज पोखराबाट दिँदाखेरि यु वान्ट टु टेक पिक्चर्स अफ इट होइन. अनि एभ्री माउन्टेनको एउटा आफ्नै एनर्जी हुन्छ क्या. अनि द्याट आई हेभ रियलाइज सिन्स आई स्टार्ट माउन्टेनियरिङ. अनि आई अलवेज रेस्पेक्ट द माउन्टेन्स. त्यो द फर्स्ट थिङ. अनि त्यही भएर आई नेभर से आई कङ्कर्ड यता भनेर. आई डोन्ट लाइक वेन माउन्टेनियर्स युज द वर्ड कङ्कर पनि होइन. बिकज यत्रो दुःख गरेर गएको हुन्छ, मान्छेको ज्यानै बाजी राखेर, अनि पछि आएर त आई कङ्कर त भन्नु मिलेन नि त होइन. त्यो त रङ स्टेटमेन्ट पनि भयो माउन्टेन्सलाई भन्नु पनि. त्यसले गर्दा आई थिङ्क नाउ, आई थिङ्क फर मी नट जस्ट माउन्टेनियरिङ बट बिसाइड द्याट आई वान्ट टु कन्ट्रिब्युट टु लार्जर society. In simple word, I want to advocate for the mountains as well. I want to make the best use out of it. Exactly. And that's something that I wanted to share in this conversation. त्यो साथीलाई भेट्दाखेरि उसले पहिला नै मलाई उसले अवेर गरायो कि उसको समुद्रको बारेमा के होइन, कि यो कुरा चाहिँ याद राख्नु है, हामी समुद्रमा जाँदैछौँ, यो कुरा चाहिँ होइन, सानो कुरा उसले सनस्क्रिनसम्मको कुरा गरेर हामीले हाम्रो कोरल्स बचाउन खोजेका छौँ भनेर चाहिँ उसले भनेको थियो कि. आई नेभर फर्गेट द्याट कि. फर एक्सपिडिसनमा जाउँ न होइन. दिस अभियसली विल कम टु दिस सेम पार्ट होइन. मनास्लु सेप्टेम्बर 2022 होइन त. I'm bad with dates. Don't worry, I got it. I got the dates होइन. मनास्लुबाट सुरु गरौँ नि त त्यसमा होइन. How did that start? मनास्लु पनि मेरो एकदमै क्विक टाइममा समिट भयो. आई थिङ्क 12 days फ्रम काठमाडौँ. 12 दिनभित्र समिट भयो. अनि फर मी मोर देन बिङ स्केयर्ड आई वाज क्युरियस. बच्चा अब हामी स्टिल बच्चै हो, त्यो भएर आई गट क्युरियस होइन. आई गट क्युरियस कि अब सुनिरहेको देखिरहेको होइन, तर लाइक वाट वुड ह्यापन इफ होइन त्यहाँ पुगेपछि कस्तो फिल हुन्छ भनेर. अनि जाँदै जाँदै इट वाज सो न्यू फर मी. एभ्री एल्टिट्युड वाज न्यू फर मी. एभ्री पर्सन द्याट आई गट टु मिट. एन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट फर मी वाज एक्सपिडिसन देख्नु पाएँ नि त मैले कसरी चल्दो रहेछ भनेर, द फ्यामिली बिजनेस. अनि आई गट द अन्डरस्ट्यान्डिङ अफ हाउ मच रेस्पेक्ट द क्लाइन्ट्स हेभ फर अस, अनि हाउ मच रेस्पेक्ट द शेर्पर्स हेभ फर इच अदर्स एन्ड फर द कम्युनिटी. किनभने माउन्टेनियरिङ एकदम सानो कम्युनिटी छ क्या, स्पेसली नेपालको कन्टेक्समा पनि. इट्स अ भेरी स्मल कम्युनिटी. द्याट्स वाइ अलवेज आई डोन्ट लाइक के भन्ने द वर्ड, अब I like to talk about everyone. It's so small and everybody needs to be good with one another. I don't like too much competition in a way. Mountaineering ma चाहिँ competition छ. Competition छ. गर्न मिलेन. Competition छ. There is competition. There are people who but want to be number one. What I'm saying is that mountaineering चाहिँ कस्तो खालको sport हो भने at the end, no matter how much we glorify mountaineers, there's a risk of dying नि त. So यत्रो सानो कम्युनिटीमा why there is so much why do we need to negativity? Why do we need भनेको negativity छ भनेको होइन मैले फेरि. I'm being politically literally. I'm not saying there is negativity. I'm saying that's what my thoughts are. Mountaineering is a very small community. That's why I like to promote everyone. I have no insecurity of promoting someone else भन्नु खोजेको मैले in a way. Good for you. Yeah. So सबैले त्यसरी सोच्दै त कहाँ पुग्छौ नि हामी. So it's a very small community जस्तो लाग्छ मलाई. अनि that's what I got to learn माउन्टेन्समा. किनभने माउन्टेन्समा चाहिँ I always say कि mountains show the real you के. अब तपाईँ र मैले अथवा एनी वान इन द सिटी वी क्यान टक मजाले, किनभने यहाँ वी डोन्ट हेभ द्याट सेन्स अफ डेथ टाइपको छैन नि त. तर वेन वी बोथ आर इन द बेस क्याम्प अथवा माउन्टेन्समा, वेन देयर इज सो मच अफ ट्रबल ह्यापनिङ, वेन देयर इज सो हार्ड टु लिभ, त्यतिखेर थाहा पाउँछ कि को चाहिँ को हो भनेर.
त्यतिखेर ऊ रियल ऊ हाँसिलो मान्छे हो कि ऊ रिसाउने मान्छे हो कि भन्ने थाहा पाउँछ क्या अनि वान थिङ आई फाउन्ड आउट अबाउट माइसेल्फ चाहिँ म जस्तो सिचुएसनमा पनि आई अलवेज हेभ अ सेम रियाक्सन क्या नेभर आइम अलवेज काम इभन देयर आर पिपल वे ओल्डर देन मी आइम अलवेज काम अनि द्याट्स द थिङ आई लर्न अबाउट माइसेल्फ जस्तो लाग्यो Keep it that way for a long time. या किनभने माउन्टेन सो द रियल यु -60 डिग्रीमा त इट डजन्ट म्याटर हाउ वेल युआर प्रिटेन्डिङ टु बी समन एल्स त्यो आफू जे हो त्यो आउँछ क्या अनि त्यसले गर्दा चाहिँ आई गट टु लर्न लट अबाउट लाइफ जस्तो लाग्छ मलाई त्यो लिडरसिप स्किल्स अनि रिलेसनसिप कुराहरू रिलेसनसिप इन अ वे कि तपाईँ र म 30 दिन एकअर्कालाई हेरिराख्नु पऱ्यो नि त्यहाँ त either we are best friends by the end of the expedition or we're the worst enemy. किनभने we know everything about each other नि त यो मान्छे चाहिँ साँच्चैको यस्तो रहेछ भन्ने खालको त्यो you can get that sense. It can only happen in the mountains के किनभने माउन्टेनमा there is no pretending to be someone else, you know, whether you are a billionaire, whether you are a simple from a humble background, mountains doesn't care who you are, you know, everybody is equal to the mountains. अनि जसले दुःख गर्यो जसको टाइम राइट भयो उसले पाउँछ क्या माउन्टेन्समा समिट गर्न. सो मनस्लुमा पनि त्यही भयो. सो आई गट टु लर्न अल अफ दिस थिङ्स एन्ड आई थिङ्क त्यसले द्याट अल दोज थिङ्स जस्ट केप मी क्वेसनिङ एन्ड गोइङ इन लाइफ एन्ड सिन्स देन आई हेभ नेभर स्टप्ड एन्ड आई जस्ट फुल ब्लेजमा आई बिन फर्स्ट 8,000 मिटर कतिको डिफिकल्ट थियो? मनासलु कतिको डिफिकल्ट रहेछ? यो समिट होइन? डिफिकल्ट, या जस्ट समिट एन्ड रियली कुल फोटो एज वेल. नो बडी हेज फोटोज लाइक फोटो यतिको फोटो कसैको पनि छैन. कसले खिच्यो? मनिष दाइले खिचेको. यो मनिष मेरो फर्स्ट समिटमा मनिष दाइ मनिषले पनि समिट गरे. मनिषले कतिवटा समिट गरे? मसँग चाहिँ मनास्लु र अन्नपूर्ण जस्तो लाग्यो. अ बिग शाउट आउट टु माई ब्रदर मनिष महर्जन है, सिरियसली. टु बी अनेस्ट मैले मेरो इन्टेन्सन के पनि थियो भने म सँगसँगै मनिष दाइलाई पनि आई विल टेक समवेयर डाउन द लाइन. He should be part of this journey, and he should also have, you know, that level of sponsors and all that. And because now he's doing a lot of good things. He got to shoot me. He got to film Christian Harila, who broke the record, was the fastest go. He got a lot of projects. Yeah, and this is look at the photos, and it looks so professional. So, bro, that looks crazy, bro. I don't know, professional. Manish is Manish. Awesome, man. Go back to अघिनको फोटो त. हामी यति एक्साइटेड थियो कि दुईजनै. अब फर्स्ट माउन्टेन मेरो उहाँको त पहिला नि थियो, एभरेज चढ्नु भइसक्यो थियो उहाँले विथ भारी टिम. तर मेरो फर्स्ट वेयर अल्सो एक्साइटेड यसमा चाहिँ. अनि एकदम दिस लुक्स इन्सेन. त्यो फर्स्ट 8,000 होइन? यस, फर्स्ट 8,000 एन्ड द इन्टेन्सन वाज अलवेज गो ब्याक. It should look professional किनभने हैन everybody is seeing it, so I know, and it looks crazy. Yeah. Damn, bro. Tom Cruise type को देख्नु पर्ने भन्थ्यो मैले जहिले मनिष दाले. I need to look like Tom Cruise. I need to look like Tom Cruise. हैन, there has to be something new. That's awesome. No, this is awesome. अनि सबैको लागि नयाँ पनि थियो कि. Everyone was talking हैन, एउटा माउन्टेनिङमा चाहिँ एउटा 16 वर्षको यतिखेर 22 भनेपछि 16 थियो. सेप्टेम्बर भने 16 भन्दा अलिकति बेसी, अलिकति 16.5 जति एप्रिलमा जन्मे हैन. सबैजना क्युरियस थियो कि 16 वर्षको भाइ आयो बुले what else is planning to do खालको लागिरहेको थियो. यतिखेर चाहिँ पासाङ नोर्बुसँग चाहिँ कतिको क्लोज हुन पाइयो त? यतिखेर थिएन हामी दुईजना. लाइक when he was not part of Disney हैन? This यसमा अर्कै पेम्बा थेन्तुक भन्ने हुनुहुन्थ्यो उहाँ. ब्ल्याक याक भन्छ हामीले चाहिँ. So he was my mentor. He was my mentor here, and to be honest, मेरो लागि everybody is mentor because I'm so young and I can't be ego about I know everything भनेर हैन. So everybody I meet is gotta be my mentor. So I learned from everyone, and this expedition I learned a lot. किनभने मनिष दा र म कस्तो खालको सिचुएसनमा परेको थियो भने राति क्याम्पमा राति पुग्यो अनि यस्तो विन्डी अनि टेन्ट खोल्नु बित्तिकै देयर इज अ गाई अक्सिजन लगाएर ठ्याक्क बसिरहेको थाकिरहेको. अनि वी आर सो कन्फ्युज. यत्रो पुस गर्यो किन मेरो यो फर्स्ट माउन्टेनमा चाहिँ वी पुस फ्रम क्याम्प 1 डाइरेक्टली कि क्याम्प 1 बाट. अनि यो दिस वाज द मोस्ट डिफिकल्ट एक्सपिडिसन फर मनासलु द्याट इयर. आउट अफ 500 पिपल ओन्ली 100 लेस देन 100 पिपल सबमिटेड द्याट इयर के. The avalanche आयो, एक्सिडेन्ट भयो, 3 people passed away. And this and I saw so many people quitting पनि यो एक्सपिडिसनमा. 100 जना मान्छेले त क्यान्सलै गरे एक्सपिडिसन. सकेन. तर for me and my dad and everybody to wait for the right moment, and we hit it, and this is the success that we got. There's an exact thing, that exact story behind it, which I think I wrote it somewhere. मैले लेखेर राखेको थिएँ कि यो मनासलुकोमा चाहिँ obviously त्यो टाइममा त्यो एक्सपिडिसनमा चाहिँ people lost their lives too, if I'm not mistaken हैन. त्यो एभलान्चले गर्दा if I'm not mistaken त्यतिखेर ठ्याक्क हैन. हो त एभलान्चले गर्दा हो नि त्यो टाइममा हैन. सो
So that way, that's why your first expedition was close to you as well. यसपछि 8,000 meters अलिकति थाकिसकेपछि कस्तो कस्तो फिल भयो? सो मोटिभेटेड जस्तो लाग्यो मलाई चाहिँ इफ आई क्यान रिमेम्बर द्याट मोमेन्ट किनभने फर्स्ट अफ अल अब 16 वर्षमा त्यो गर्नु होइन इट वाज समथिङ न्यू फर मी पनि इट वाज भेरी न्यू इन माई लाइफ डाइरेक्टली फुटबल खेल्नु र डाइरेक्टली यस्तो 1000 मिटरमा जानु अनि नट सेङ माउन्टेनियरिङ इज सुपेरियर देन फुटबल तर आइएम सेङ यसमा चाहिँ लाइफ रिस्क थियो क्या फुटबलमा आई डिन्ट ह्याभ टु थिङ्क अबाउट अब मर्छ कि भनेर थिएन नि त तर यसमा इट वाज अलवेज देयर इन माई माइन्ड क्या कि मर्नु सक्छ है भाइ तिमी होसियार हुनुपर्छ है भनेर चाहिँ अलवेज देयर टु बी अनेस्ट अनि द रिजन आई थिङ्क आइ एम सो ह्याप्पी कि आई वाज लुक दिस इज अ टर्म क्रुज मैले क्याप्सन पनि लेखेँ होला समथिङ लाइक द्याट लेखेन आई वाज अलवेज सो ह्याप्पी कि इट्स मी किन थाहा छ किनभने आई डोन्ट नो इफ एनदर म जो मेरो एजमा इफ यु कुड पुट समन एल्स अनि हिम सिङ 3 people passing away, people caught in avalanche. I think you wrote it. Felt like Tom Cruise for a while on the way back to Camp 4. Yes. You should have Tom Cruise tag on him. Let's tag him. He'll reply back. So I'm always so like मैले कसरी चाहिँ why am I not feeling त्यो लाग्छ कि मलाई प्रेसर चाहिँ टु बी अनेस्ट किनभने जस्तै मलाई के लाग्थ्यो मेरो सट्टामा if there was another teenager I don't know how his psychology would have been to see 3 people passed away on his first expedition, to see so many failure, and even like my whole expedition, I can't like till now, all the 14 peak, I think I've seen more than 30 people dead. And then I realized, मेरो सट्टामा अर्को टिनेजर भएको थिएन उसलाई कतिको he might have been traumatized but I'm glad that is me. So You waited 8 months होइन त त्यसपछि त अब अर्को सिजनलाई कुर्नै पर्यो एभरेस्टको लागि होइन एभरेस्ट कस्तो थियो तर अनेस्ट टु गड एभरेस्ट फर्स्ट टाइम पुग्दाखेरि होइन हाउ डज इट फिल I thought it was gonna be very big moment for me किनभने Everest has always been that way and we have to promote it in that way किनभने Everest at the end of the day it's always the highest mountain in the world, nobody can take the fact away. अनि त्यसले गर्दा बट आई डिन्ट फेल इन्टिमिडेटेड इन अ वे द ओन्ली थट द्याट आई ह्याड वाज कि हाउ आई वुड फिल वेन आई रिच द टप अफ द वर्ल्ड त्यति मात्र थियो मेरो अनि तर त्यतिखेर के प्लानिङ भयो भने मेरो आई प्लान टु क्लाइम्ब नेक्स्ट 8,000 क्लोज टु एभरेस्ट लोत्से अन द सेम डे त्यसले गर्दा मेरो माइन्डमा चाहिँ एभरेस्ट भन्दा पनि लोत्से थियो क्या फेरि किनभने आई ह्याड टु पुट द्याट एनर्जी द डेडिकेसन लोत्सेमा चाहियो नि त and so I had to be really careful with how much I was pushing myself in Everest किनभने I needed the energy to push. So when I reached Everest राति पुग्यो क्या हामी 2 बजे समिटबाट केही देख्नु पाएन फोटो खिच्यो अनि बिकज म कस्तो खालको मान्छे भने म चाहिँ एउटा प्रोजेक्ट बनाउँछु आई डु माई बेस्ट एन्ड देन आई फिनिस देन आई मुभ टु नेक्स्ट सो एभरेस्टमा पुग्नु बित्तिकै अफकोर्स एट द फर्स्ट यस्तो ह्याप्पिनेस चाहिँ फिल भयो टु रिच एट द टप अफ द हाइएस्ट माउन्टेन इन द वर्ल्ड एन्ड द प्राइड अफ होइन नेपाल बट एट द सेम टाइम लेट्स नट थिङ्क अबाउट दिस लेट्स पुश फर लोत्से भन्ने खालको मेरो मेन्टालिटी थियो सो द्याट्स वाज वेन पासाङ रुपो उहाँ र म थिएँ कि त्यतिखेर चाहिँ द्याट्स वेन आवर पार्टनरसिप वाज देयर एन्ड द्याट्स वेन आई गट टु saw how strong the man was and that's when he became my mentor, he became my climbing partner ever since, and so he guided me a lot, he taught me the ways to be really good guide, and the best thing about him is I never saw him complaining, that's what I adapted myself when I learned from him to never complain. किनभने कस्तो खालको कन्डिसन पनि थियो भने समटाइम हामी क्याम्प 4 बाट जाँदाखेरि राति यस्तो विन्डीमा आई कुड सी उहाँको ग्लोभ्स पनि थिएन क्या उहाँको ग्लोभ्स चाहिँ लाएको थिएन यताउता काम गर्नु पऱ्यो नि त त्यहाँ त सामान वामान प्याक गर्ने ग्लोभ्स पनि लाएको थिएन अनि हामी अरू चाहिँ यत्रो मोटो मोटो ग्लोभ्स लाएर बसेर चाहिँ दाइ चाहिँ अनि हि वाज नट कम्प्लेनिङ एनिथिङ अनि आई फिल लाइक हिज बडी एडप्टेड टु एभ्रिथिङ एज सो फास्ट एज वेल अनि उहाँ र म चाहिँ वी पुश फर द नेक्स्ट 9 and something hours लोत्सेमा अनि इट वाज मोमेन्ट अफ किन 2 जना मात्र थियो कि फेरि लोत्सेमा 2 जना मात्र अनि द्याट्स वेन आई हेभ सो मच रेस्पेक्ट फर हिम एन्ड सो मच लभ फर हिम अनि या वी वाज जस्ट सो मच अफ हार्ड वर्क टु बी अनेस्ट हाम्रो सबै लुगा एभरेस्टमा भिजिसकेको थियो त्यही भिजेको डाउन सुट र भिजेको ग्लोभ्समा विथ द चान्स अफ बिङ फ्रस्ट बाइट वी स्टिल पुस क्या पछि लक्किली घाम आइदियो लोत्सेमा घाम आएर सबै सुक्यो क्या त्यो अनि त्यसपछि चाहिँ हि इभन सोड मी माई क्यापेबिलिटिज इन अ वे
टु बी अनेस्ट इफ उहाँ थिएन भने आई डोन्ट नो हाउ आई कुड ह्यान्डल द्याट मच अफ त्यो बेला बट हि वाज देयर हि टोल्ड मी यस वी क्यान डु इट टुगेदर भनेर उहाँ र म चाहिँ यो दुईजना थाकेर बसिरहेको लोत्से सब्मिट गरेपछि लोत्सेकै मुनि हो ठ्याक्कै यो ऊ ठ्याक्कै त्यहाँ एभरेस्ट छ अनि साइडमा लोत्से पनि छ क्या माथि हो ठ्याक्कै लोत्सेको फेस त्यो कति तल आउनुपर्ने रहेछ लोत्से फेरि म्याच जानलाई जस्तै यस्तो छ लोत्सेको आफ्नै क्याम्प पनि छ त्यही त एभरेस्टको नि क्याम्प छ सो समिटबाट अलमोस्ट फर्किने बेला 1 आवरको बाटो हो त्यो क्याम्प पुग्नुलाई ओके त्यो क्याम्पबाट नेक्स्ट अब नर्मली मैले चाहिँ आफ्नो कुरा गरेको तर नर्मली पिपल टेक 2 days अथवा म्याक्सिमम 24 hours अथवा इभन इफ दे द फास्टेस्ट वाज आई थिङ्क 6 hours जुन शेर्पाकै हो फेरि त्यो होइन अनि बट या इट वाज सो गुड फर मी किनभने म त आई वाज स्टिल 17 years old अनि आई डिड इट इन 9 hours द ट्राभर्स So that was big. Hey guys, do me a favor. यो कन्भर्सेसन गरेर बेलामा होइन मलाई एभरेस्ट र लोत्सेको त्यो कम्पेरिजन देखाउ त किनभने आई जस्ट वान्ट पिपल टु अन्डरस्ट्यान्ड हाउ डिफिकल्ट इट इज के होइन सेम डेमा भनौँ न अब 2 बजे कति बजे सब्मिट गरेर एभरेस्ट 2 बजे एभरेस्ट नेक्स्ट डे 11 समथिङ मा लोत्से गरिसकेको थियो होला होइन होइन जुम इन द सो एभरेस्ट टुपो अनि लोत्से टुपो फेरि त्यहाँ दुईटैको सेम क्याम्प हो होइन नि होइन लोत्सेको छुट्टै छ मुनि 7200 भन्दा अलि माथि त्यो बाटोमै पर्छ तर ओके मलाई कसले बुझा आई फगट बट कसले पो मलाई आएर somebody had explained it to me on the show के होइन कि ठ्याक्क तल छ भनेर चाहिँ मलाई त्यसरी बुझाएको थियो सो यु कम डाउन एन्ड देन यु गो अप अगेन होइन ड्याम ब्रो सो इट्स 17 वर्ष 8,000 भनेर मान्छेले होइन सो दिस वाज समथिङ 17 वर्षमा तर या दिस वाज गुड अहिले गऱ्यो भने त वी अफकोर्स वी वुड आई थिङ्क वी क्यान ब्रेक द रेकर्ड एज वेल द फास्टेस्ट योर बोन्स हेभन बिन फुल्ली डेभलप्ड येट सो चारवटा आछ कि छैन कतिवटा बाँकी छ मेरो चाहिँ बुद्धि बङ्गाएर आई डोन्ट नो सो आई टेल यु अबाउट माई फिजिकलिटी बिकज आइ एम स्टिल माई टिनेज एक्ज्याक्टली प्रब्लम्स देयर आई हेभ इज मेरो मसल एकदम फ्रेजाइल छ कि स्टिल सो आई गेट लट अफ मसल क्राम्प्स आई गेट लट अफ हार्ट प्रब्लम्स पहिला कति लङ पेन पनि हुन्थ्यो कि मेरो लङ्सतिर त्यो फुल्ली डेभलप लङ्स छैन नि त लङ्स डेभलप भएको छैन 25 yearsसम्म लाइक टेक्स टाइम टु डेभलप सो एन्ड टु पुस माइसेल्फ एट 16-17 त्यो बेला आई डोन्ट नो हाउ रिस्की इट वाज अनि इभन या सो आई वेन्ट थ्रु अल द्याट एन्ड आई डोन्ट नो सम हाउ आई अलवेज म्यानेज टु कन्भिन्स माइसेल्फ कि लेट्स ट्राई वान मोर भनेर सेम क्वेसन कतिवटा मोलार आइसकेको छ त्यस्तो आई डोन्ट नो मोलार अझ आउन बाँकी छ विथ एभ्री मोलार यु ब्रेक one रेकर्ड के होइन सो त्यसले गर्दा त या You crazy man, you crazy. Love you, my bro. Seriously. Thank you, yeah. All right, so लोत्से सक्यो होइन लोत्से मे 2023 मा दुईटै सकिहाल्यो दुईटै सक्यो सेम डे एभ्रीबडी सो ह्याप्पी इन द बेस्ट क्याम्प त्यो दिन सबैजनाको सास अड्किरहेको थियो होला बुवा हुनुहुन्थ्यो होला सबैजना थियो होला नि 14 को पनि 7 को हाम्रो चाहिँ के लागेको थियो भने वी टुक 24 hours लागेको थियो कि हामीलाई किनभने इट वाज सो लङ फर अस लाग्यो क्या किनभने हामी थाकिरहेको थियो नि त अनि पछि पो रेडियोमा टाइम सोद्धाखेरि तिमीहरूले त 9 घन्टा कतिमा गऱ्यो भने द्याट्स वेन इट सेट हाउ मच कति दुःख गऱ्यो होला त्यतिखेर जस्तो लाग्यो क्या अनि तल आउँदाखेरि कस्तो भयो सेलिब्रेसन्स तल हामी फेरि उहाँ र मेरो बानी चाहिँ के भयो भने त्यसपछि बासङ दाइ र मेरो बानी चाहिँ के भयो भने हामी जहिले पनि बेस क्याम्प आउनै पर्ने क्या वी डोन्ट वान्ट टु स्लिप माथि क्याम्पमा त्यो चिसोमा बस्नु मन छैन क्या हामीलाई डाइरेक्ट बेस क्याम्प आउने जति टाइम लागोस् 2 दिन लागोस् बेस क्याम्प आइदिने वान पुसमै एभरेजमा पनि त्यो ट्राई गरेँ तर एभरेजमा चाहिँ क्याम्प 2 नै बेस क्याम्प जस्तो छ क्या सो एभरेजमा चाहिँ डाइरेक्ट क्याम्प 2मै सुत्यो तर एभ्री माउन्टेन द्याट वी देन हामी समिट पुगेको दिनै बेस क्याम्प आएको छ क्या हामी नकुर्ने कस्तोलाई नकुर्ने चिसोमा पनि बस्नु मन छैन हामीलाई त्यो थाकी पनि मतलबै छैन खुट्टा भाँचोस् हात भाँचोस् बेस क्याम्प जसरी नै आउने बरु मजाले राम्रो टेन्टमा सुत्ने राम्रो खाना खाने त जसरी पनि बेस क्याम्प आउने क्या यो साउट आउट देऊ ल होइन मिस भी लुक फर पासाङ नुर्बु शेर्पा है आई थिङ्क मैले उहाँलाई फलो गर्छु इन्स्टाग्राममा लेजेन्ड होइन त्यो उहाँको इन्स्टाग्राम देखाउला सबैजनालाई होइन मलाई यो अनेस्ट निमा म कति खुसी हुन्छु कि होइन कतिजना शेर्पा साथीहरूको डिजिटलमा छु कि म होइन अनि विथ माई माउन्टेन डुओ भनेर विथ माई माउन्टेन डुओ होइन awesome man god damn it super cool
एभ्रीबडी इज अ सुपर ह्युमन नि होइन अलराइट त्यसपछि एकैचोटि ड्रुन सो 1 महिना ब्रेक एकैचोटि पाकिस्तान त्यसपछि एक्जाम भएको छ हाई स्कुलको एक्जाम भएको छैन यतिखेर भइसक्यो थियो भइसक्यो फेरि अर्को थियो त्यसमा चाहिँ म डाइरेक्टली मैले ब्रेक लिएँ त्यसपछि एसी त दिइसकेको थियो दिइसकेको थियो एसी त सकिसक्यो ओके सो हाई स्कुलको बेला भयो होइन ओके एक्जाम जस्ट रिमाइन्ड मी ल एक्जाम कहाँ छ ओके नङ्गा पर्वत या सो यसको नि स्टोरी के छ भने फर्स्टमा चाहिँ मेरो प्लान जस्ट टु क्लाइम्ब K2 अथवा दुईवटा माउन्टेन किनभने पाकिस्तानको माउन्टेन्स आर मोर च्यालेन्जिङ इन अ वे नेपाल जतिको फेसिलिटी छैन क्या त्यहाँ नट जस्ट द्याट नेपाल जतिको रेस्क्यु सर्भिस छैन अनि द माउन्टेन्स देयर आर मोस्टली रकी माउन्टेन्स सो इट्स मोर टेक्निकल इन अ वे अनि गर्मीले गर्दा आई थिङ्क बिकज अफ पाकिस्तान अलिक गर्मी पनि छ त्यसले गर्दा द माउन्टेन्स आर लिटल बिट रकी एज वेल सो बट वी मेट क्रिस्टिन हरिला एन्ड सी इन्भाइटेड मी ओके निमा यु वान जोइन मी I'm planning to break the fastest record and I feel like you are strong enough to be in the team and you and Pasang should join me. Christine, yeah. Okay, nice, awesome. And that's when I thought, okay, so भर्खर मैले चढेकै 4वटा मात्र हिमाल भयो including Ama Daplam and 38,000. So, but my initial answer is always going to be yes. I knew, होइन त्यो त yes नै थियो. That's when the whole thing started. So our first mountain, Nanga Parvat, one pushमा डाइरेक्ट नो रोटेसन नथिङ बेस क्याम्पदेखि डाइरेक्ट वान सर्टमै हो त्यसमा नि एउटा शेर्पा चाहिँ आई वान्ट टु गिभ सार आउट मिङतेम्बा शेर्पा हिज ठगलाई पनि हान्थ्यो क्या उहाँले त्यो बेस क्याम्पमा के गरिदियो भने ट्रेकिङदेखि डाइरेक्ट समिट आइदियो क्या उहाँ ट्रेकिङ गरेर बेस क्याम्प आयो दाल भात खायो लुगा लायो डाइरेक्ट क्याम्प 3 आयो क्याम्प 3बाट हामी सँगसँगै गएर समिट पुगेर फेरि डाइरेक्ट बेस क्याम्प पनि आयो हामीसँग मिङतेम्बा शेर्पा That guy did it in one day. One day we need to sit, in some time we need to sit, we need to talk about everybody else. So yeah, and Nanga Parbat we climbed. Nanga Parbat was the most challenging was the last 700 meters there was no fixed rope. Fixed rope in there. And so what we all planned was यो डोरी बिना गएको क्या हामी सबैजना यो सानो सानो डोरी चाहिँ हामी कनेक्ट छ कि दुईजना किन उ गरेको थिएन त्यतिखेर फिक्स रोप नै छैन फिक्स रोपे हामी फिक्सिङ गर्दै गएको क्या एभ्री माउन्टेन वी गो इट्स लाइक फिक्सिङ गरेर गएको क्या त्यहाँको सिस्टम चाहिँ यहाँ जस्तो हाम्रो जस्तो एटलिस्ट त्यो उ चाहिँ छैन त्यसको होइन तर त्यतिखेर चाहिँ हामी रसमा पनि थिएन हामी वेयर ब्रेकिङ रेकर्ड्स सो त्यसले गर्दा द रोप्स यु सी स्मल रोप्स त्यो चाहिँ दुईजना बिचमा कनेक्ट मात्र हो क्या अनि यो चाहिँ 700 मिटर चाहिँ हामी यसरी वाल यो माउन्टेन्स छ भने हामी 4वटै खुट्टा हात सबै भुइँमा टेकेर यसरी चढेको क्या हामी यस्तो गाह्रो भयो त्यो चाहिँ अब ढुङ्गामा हात समातका घिस्रिएर होइन अनि फर्किने बेला चाहिँ म स्लिप पनि भयो यसमा चाहिँ यो रोप थिएन ठ्याक्कै स्लिप भयो मेरो फर्स्ट माउथबाट वर्ड नै उहाँको नाम हो क्या पासाङ हो किन त्यतिको चाहिँ बिलिफ मलाई के थियो भने दिस गाइज गर्न सेभ मी भनेर दुईजना अनि उहाँ पनि चिप्लियो अनि दुईजनाले आइसक्यो ठ्याक्कै हामी दुईजनासँगै रोकेको हो क्या नत्र भने हामी बेस क्याम्प पुग्थ्यौँ डाइरेक्ट एकदम स्लोपी थियो रोप पनि थिएन तर हामी उठ्यौँ अनि ओके भनेर फेरि हिँड्यौँ त्यस्तो वी डिडन्ट टक अबाउट इट सो किन द्याट वाज सम अफ द एक्सपिरियन्स नङ्गा पर्वतको म यो सबैजनालाई अलिकति सजिलो हिसाबले बुझाउँछु ल कतिजनाले अङ्ग्रेजी सिनेमा हेर्नु भएको छ होला अङ्ग्रेजी सिनेमामा चाहिँ हिरो खसिरहेको हुन्छ अनि हिरोले छप्पा आइसक्ने निकालेर झ्याप्पा हानेपछि सेम सिन हो तर त्यसपछि हामी दुईजना फेरि के भएन कि यस्तो यस्तो नर्मल किन अब जिउ हात पनि कामेन अनि अब नर्मली सुसी हामी त के थियो भने दिमागमा बेस क्याम्प पुग्नुपर्छ डाइरेक्ट भनेर फेरि बेस क्याम्प डाइरेक्ट पुगेको त्यो दिन त्यसपछि वी वेन्ट टु वी ट्रेक 7 days क्याराकोरम रिजनमा सो नङ्गा पर्वत चाहिँ डिफ्रेन्ट रिजनमा छ क्या बल्तरो जीवन जिडु जानु पऱ्यो नि त बल्तरो छुट्टै साइडमा जानु पऱ्यो अनि जीवन जिडुमा चाहिँ स्टोरी एकदम इन्सेन स्टोरी त्यसको चाहिँ यो चाहिँ कम्प्लिटली आई डोन्ट नो हाउ आई डिड द्याट ब्याक देन 7 days ट्रेकिङ गऱ्यो सेम नाइट G1 को क्याम्प 2 गयो सेम डे क्याम्प 2 को राति समिट गयो क्या हामी अनि समिट गरेर सेम डे G2 पनि चढेको नेक्स्ट 25 hours पनि 2 दिन ननस्टप पासाङ उहाँ र मेरो चाहिँ त्यो कहानी छ छुट्टै कहानी छ त्यसको होइन यति निन्द्रा लाग्यो क्या हामीलाई भोक पनि लाग्यो तिर्खा पनि लाग्यो किनभने फर्स्ट अफ अल वी पुश फ्रम ट्रेकिङ गरेर गर्दै गर्दै G1 समिट G1 को नि फिक्स रोप थिएन क्या त्यसमा नि बाटो खोल्दै गएको अनि त्यसमा सबभन्दा बिग पार्ट चाहिँ हाम्रो तेन्जिङ लामा दाइले खेलेको हो हि वाज अ लिडर अफ द फिक्सिङ टिम एन्ड अल अनि यो चाहिँ G1 यो G1
अनि G1मा एउटा भिडियो छ आई थिङ्क क्यान म एकचोटि रोक्नु त म भन्छु G1को G1मा डोरी छैन क्या अनि अलि मुनि मुनि छ होला अझै मुनि G1मा चाहिँ पासाङ दाइले डोरी बिना चढेको छ कि त्यहाँ चाहिँ भाइरलै भएको छ त्यो भिडियो चाहिँ अझै मुनि मुनि छ होइन यो माथि नै होला कता यो नङ्गा पर्वततिर आइसक्यो हामी त्यो भिडियो चाहिँ पासाङ उहाँले डोरी बिना G1 माथि फिक्सिङ गरेको कि अझै माथि त्यो ठ्याक्कै त्यो होइन त हो यो भिडियो चाहिँ यो भिडियो हेरेको छु मैले क्रेजी छ नि यो भिडियो त इट हज ट्राभल द वर्ल्ड फिक्स रो पनि छैन कि यहाँ उहाँले स्टोरी फेरि एकपल्ट निमा सेयर द स्टोरी त यसमा चाहिँ हामी G1को टुप्पोमा पुग्दाखेरि डोरी थिएन क्या समिटसम्म अनि हामी त्यहाँसम्म पनि हामी डोरी बिना आएको फेरि अनि लास्टमा सबैजना कन्फ्युज के भयो भने डोरी छैन टुप्पोमा अनि एकदमै कसरी जाने भने पासाङ दाइले चाहिँ आई विल गो भनेर उहाँले रिस्क लिएर आफै पछाडिबाट ट्राभल्स हानेर सोलो हानिदिएको कि यो रुट चाहिँ अनि म वहाँ माथि पुगेर डोरी फालेको फेरि सबैको लागि सो उसँग केही पनि छैन केही छैन डोरी छ तर त्यो डोरी कसैसँग बिले मात्र गरेर छ एङ्कर छैन क्या हामी कति मिटरमा छौँ 8,000 प्लसमा यो अलमोस्ट नियर द समिट यो डोरी छैन अब सोच्नु न उहाँ खसेको थियो भने त्यो बेला सक्यो तर उहाँ टुप्पो पुगेर डोरी एङ्कर बनाएर सबैजना क्लाइन्ट्सदेखि लिएर सबै शेर्पाको लागि सबैको लागि मेरो लागि सबैको लागि उहाँले ही बिकेम द हिरो अफ द्याट डे क्या त्यो बेला त्यत्रो रिस्क लिनु भनेको त we all were shocked होइन I want to eat what he eats we all got shocked अब so this is something amazing what he did त्यसपछि उहाँ गएको बाटो त्यही हो त्यहीँबाट गएको थियो यत्रो दुःख पायो नि त हामीले यहाँ त्यसपछि पनि हामीले चाहिँ क्लाइन्ट चाहिँ क्याम्प 3 मा राख्यो अनि क्रिस्चियन दिदीहरू पनि क्याम्प 1 जानुभयो हामी चाहिँ डाइरेक्ट क्याम्प 1 मा 2 घन्टा सुतेर है फेरि 2 घन्टा सुतेको नि होइन फेरि प्रिपरेसन चलिरहेको थियो वी डाइरेक्टली पुश नेक्स्ट 25 आवर्स त्यसपछि फेरि अनि त्यो G2को लागि अनि बाटोमा निन्द्रा लाग्यो बट स्टिल वेयर फास्टर देन एभ्रिबडी एल्स क्या त्यो बाटोमा को जो G2 चढिरहेको थियो नि त्यहाँ निन्द्रामै हामी सबैले वेयर फास्ट क्या अनि समिटमा पनि हामी फर्स्टमै पुग्यो क्या फेरि त्यो हामी अनि एउटा गाइडहरू थियो एकदम एल्पनी स्ट्रङ मान्छेहरू सो पासाङ दाइ र म वी स्टिल टक समटाइम यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ किनभने हामी बिचमा 15 मिनट जति सुतेको थियो क्या वी डिडन्ट वान्टेड टु स्लिप त्यो निन्द्रामै आफै सुतेको हो अनि जस्ट तर फेरि समिट गरेपछि डाइरेक्ट बेस क्याम्प आएको फेरि यसमा पनि समिट गरेपछि डाइरेक्ट बेस क्याम्प फेरि वी डिडन्ट स्लिप इन एनी क्याम्प डाइरेक्टली बेस क्याम्प आएको हामी नेक्स्ट कति आवर्स पुस गरेको 2-3 डेज नै होला नन स्टप हिँडेको यो दिन चाहिँ कुरै सुन्दाखेरि isn't it crazy अनि यसको स्टोरी यसपछि सेम डे नेक्स्ट डे हामी ब्रड पिक पुग्यो कि ब्रड पिक बेस क्याम्प सेम नाइट वी वेन्ट क्याम्प 2 अफ ब्रड पिक सेम डे त्यसको राति क्याम्प 3 गऱ्यो नि ब्रड पिक क्याम्प 3 गऱ्यो समिट गऱ्यो होइन अनि डाइरेक्ट बेस क्याम्पमा ब्रड पिक गऱ्यो नि फेरि अनि बेस क्याम्पबाट आएर नेक्स्ट डे फेरि K2 बेस क्याम्प अनि त्यही राति फेरि K2को क्याम्प 2 अनि त्यही त्यसको राति फेरि K2को क्याम्प 3 अनि क्याम्प 3 मा हल्का चिया खायो बिस्कुट र चिया खायो डाइरेक्टली नेक्स्ट K2 मा पुस गरेर त्यही डे फेरि बेस क्याम्प आयो क्या हामी K2 कुदेर गयो हो अनि कुदेर आयो अनि लास्टमा दाइ पासाङ दाइ मेरो क्यालकुलेट गरेको 9 डेज लागेर हामीले 4वटा 8,000 पाकिस्तानको टफ 8,000 नङ्गा पर्वत G1 G2 ब्रड पिक हैन G1 G2 ब्रड पिक र K2 9 डेज डु मी अ फेभर एकपल्ट म्याप खोल त होइन र सबैको गर त होइन नङ्गा पर्वत पहिला देखाऊ अनि त्यसपछि G1 G2 ब्रड पिक र K2 गर त सो द्याट सबैजनालाई होइन जसले सुनिरहेको छ अहिले होइन उनीहरूलाई एउटा पर्सपेक्टिभ होस् कि किनभने आजसम्म मैले सुनेको सबैको मुखबाट यहाँ आउने मेरो टेबलमा सबैको मुखबाट सुनेको भनेको K2 मोस्ट डिफिकल्ट मोस्ट टेक्निकल यहाँ त म गएँ नै भन्ठानेको थिएँ एकजनाले त्यो पनि भने हो कि आई अफ द रेकर्ड आई अलमोस्ट गिभ अप ओके होइन सो यु गाइज एन्डेड अप डुइङ इट 9 डेजमा अल 4 अनि आई लस आई थिङ्क लाइक 8 kg एकदम सुकुटे भइसकेको थियो अब त्यो यति दुःख भयो तर राम्रोवाला दुःख क्या त्यो चाहिँ आई इन्जोयड द्याट बिङ विथ हिम एन्ड बिङ विथ तेन्जिङ दाई अल द शेर्पास सो वी ह्याड द्याट ब्रदरहुड क्या विथ इच अदर त्यही भएर वी पुस सो मच नत्र वी क्यान नेभर डु इट आवर ओन सेल्फ नि त त्यो दुःख बाट्यो क्या 5जना थियौँ हामी 5जना खालि एकअर्कालाई हँसाउने बिस्कुट बोक्ने नुडल्स बोक्ने बाटोभरि त्यही खायो एकअर्कालाई हँसाउने नि यो 9 डेज कसरी बित्यो थाहै छैन हामीलाई यो यति फ्रिक्वेन्टली होइन यो हामी युज टु डु लाइक टक अबाउट इट एन्ड काठमाडौँ पुग्नु बित्तिकै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै गफ गर्दै समिट पुग्यो क्या 9 डेजमा 4वटा 8,000 पाकिस्तानको टफवाला ठिक छ अर्को पालि चढिरहेको बेलामा त्यो सञ्जय दाईको पडकास्टमा यो सुनाउँछु म भन्नु है
Show it to everybody. हेर्नु त भेट्यो तिमीहरूले पहिला नङ्गा पर्वत गरे पनि हुन्छ नभए जुन देखाए पनि हुन्छ मलाई सबैजनालाई एउटा पर्सपेक्टिभ चाहिँ नो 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 यसरी हुँदैन इन्स्टाग्राममा जाऊ त इन्स्टाग्राममा जस्ट गुगल त गुगल एन्ड जस्ट डु नङ्गा पर्वत होइन नङ्गा पर्वत मात्र गर न मलाई एउटा पर्सपेक्टिभ मात्र देखाउनु इमेजेसमा जाउन अनि होइन त्यो म्यापमा गएर कहाँ छैन सो ऊ त्यो फोर्थ वान ओके सो यो चाहिँ प्लिज एक्सप्लेन इट टु एभ्रीबडी त नङ्गा पर्वत त्यहाँ छ माथि होइन जुम इन गर्दा भए जुम इन टु दिस फोटो मिल्दैन रहेछ सो यही हो नि यही हो सो इभन द वेन आई टक अबाउट डोरीबिना हो त्यो चाहिँ हामी यो जुन ट्राभर्स तपाईँले देखिरहेको छ नि नर्थ समिट लेखिरहेको छ नि हो अथवा त्योभन्दा मुनिको जुनै पनि छ हामी त्यो होल नाइट त्यो ट्राभर्स गर्दै बसेको हो क्या डोरीबिना अनि डेन्जरस पार्ट चाहिँ ट्राभर्समा के छ भने डोरीबिना चाहिँ तपाईँ स्लिप भयो भने ट्राभर्समा स्पेसली त्यो तपाईँको पाइला चाहिँ रङ मुभमेन्ट छ भने त्यो स्नोसँग मिल्यो भने चाहिँ त्यो ब्रेक भएर एभलान्स आउँछ क्या ओके ट्राभर्स गर्दाखेरि चाहिँ सो त्यसमा चाहिँ अलिक सबैले डर त्यही थियो सो द होल ट्राभर्स गरे त्यो पुरै उकालो छ नि जुन त्यो 700 मिटर चाहिँ हामी डोरीबिना चलेको क्या त्यो दिन क्रेजी अब सो एभ्रीबडी के अरे G1 G2 ब्रोड पिक र K2 होइन त्यो मात्र गऱ्यो भने नि हुन्छ होला G1 G2 ब्रोड पिक अनि K2 या सो यो गऱ्यो भने आइम स्योर ओके ओ त्यो सेकेन्ड फोटोमै छ नि होइन ओके सो यो होल रेन्ज भयो यो कहाँ रहेछ यो गङ यो चाहिँ गन्डोगोरा पास गन्डोगोरा मैले यो नि गरेँ हामी लास्ट डे चाहिँ हामी जुम इन गर्दो यसमा लास्ट डे यही पास गरेर आएको सो होइन त्यो फोटो नै खोल्यो भने भेट्छ क्या पर्फेक्ट थ्याङ्क्स स्टोरी चाहिँ ओके सो G1 सबसे पहिला गऱ्यो 8080 अन्त G2 8035 होइन नो गो ब्याक गाइस सेम डे वक गरेर फेरि ब्रड पिक बेस क्याम्प पुग्यो अनि त्यसपछि ब्रड पिकको बेस क्याम्प पुग्यो 8051 अनि त्यसपछि K2 होइन 8611 सो यु गाइज वेन्ट त्यसपछि आई थिङ्क वी डिड लाइक 1-2 डे रेस्ट अनि K2 बेस क्याम्पबाट फेरि यो गन्डोगोराले जुन पासबाट फोटो खिचेर छ नि यही पास K2बाट यही पास गरेर पछाडि गएर भ्याली गरेर 2 दिनभित्र फेरि सिटी पनि पुग्यो हामी 90 किलोमिटर कति किलोमिटर एक दिनमै भ्याएर पनि फेरि खै कसरी गर्छ त्यतिखेर साथीभाइ हुँदाखेरि दुःख गर्न सक्दो रहेछ क्या त्यो साथीभाइ हुँदा दुःख गर्न सक्छ त्यो जति लामो बाटो भए पनि गफ गर्दै भए पनि जसरी पनि पुग्छ क्या हामी पुग्छु भनेपछि शेर्पाहरू जसरी पनि पुग्छ सबसे धेरै माया तिमीले नै पायो होला नि होइन अफकोर्स द यङ्गेस्ट ग्रुप थियो अनि पाकिस्तानमा पनि अल 5,000 मिटरको यङ्गेस्ट भयो क्या लाइक 14 पिक सबै यङ्गेस्ट छुट्टै कुरा भयो तर इन्डिभिजुअल माउन्टेन पनि यङ्गेस्ट छ क्या म पाकिस्तानको सो यो सबै G1 सबैमा यङ्गेस्ट छ K2 सबै इन द वर्ल्ड सो एभ्रीबडी वाज सो इम्प्रेस्ड पाकिस्तानी मैले कति भेटेको थिएँ क्या बाटोमा अनि निमा साहब आपने किया भन्दै यस आई जस्ट हाँ मैंने किया है भन्दै भन्नु पऱ्यो नि त अलिकति दे आर अल्सो प्राउड and they had no jealousy. They were just so happy to see and so proud ki like 17 years old just came to Pakistan and climb all this became the I did 17 ma sabai like youngest boy त्यसमा individual mountain पनि insane bro insane man many records on the way yeah alright अब फर्केर आयो त्यसपछि 2 महिना जसो 1 महिना जसो ब्रेक भयो एक्जाम त्यतिखेर थियो कि थिएन थियो होला सरी मेरो एउटा फनी इन्सिडेन्ट के भएको छ भने मैले पनि यो मेरो ग्रेजुएसनको स्पिचमा पनि दिएको थिएँ कि आई वाज नट ग्रेजुएटेड तर आई वाज कलेजले चाहिँ स्पिचको लागि बोलाएको थिएँ क्या ग्रेजुएसन डेमा त्यसमा चाहिँ मैले स्टार्टिङ नै के गरेको थिएँ भने इकोनोमिक्स सरले चाहिँ जहिले पनि के भन्नुहुन्थ्यो भने इकोनोमिक्स एक्जाम चाहिँ एभरेज जति गाह्रो हुँदैन है भनेको थिएँ क्या मैले के भन्थेँ यु सुड हेभ आस्क मी भन्थेँ मैले चाहिँ मलाई त थाहा छ नि त कति गाह्रो भएको थियो होइन एक्जामहरू दिन सो तर यहाँ सो अहिलेको लागि फर्केर आउने बित्तिकै धौलागिरीको लागि अब कहिले चाहिँ मनमा चाहिँ भयो कि होइन ल 14 पिक्स पुरै सकाउने भनेर यो प्रोजेक्टको बेला भइसकेको थियो यतिखेरसम्म एउटा थियो सो पाकिस्तान जानु अगाडि नै भइसकेको थियो पाकिस्तान जस्ट अन द बिट्विन नै 14 पिक त गर्छु नै थियो तर द प्लानिङ प्रोजेक्ट अनाउन्समेन्ट गर्छु भने त्यसपछि चाहिँ स्टार्टेड सो बेसिकली शेर्पा पावर प्रोजेक्ट भनेर चाहिँ पाकिस्तान जानु अगाडि नै थियो त्यसपछि सुरु भएको भनौँ न आई हेड स्लोली एउटा आइडिया आएको थियो मेरो एउटा भिजन भनौँ न एट द्याट टाइम वी अल्सो हेभ टु बी रिप्रेजेन्टेड बाई ग्लोबल ब्रान्ड्स वी हेभ टु बी द फेस अफ ग्लोबल ब्रान्ड्स एन्ड त्यसको लागि
That's why that was my big motivation पनि एक हिसाबले to come from Nepal and to one day be a big face of a big brand, and it's a good thing जस्तो लाग्यो मलाई. So you decided, right? Yeah. Dhaulagiri? Yes. So त्यसपछि धौलागिरी and September 2023 मा हैन 17 you're still 17. त्यो पनि वान पुसमै थियो. एभ्री माउन्टेन त्यसपछि वान पुसमै गऱ्यो. वी नेभर रोटेट गर्न एकदम फास्ट. एभ्री माउन्टेन एकदम फास्ट भयो क्या त्यसपछि. अनि धौलागिरी चढ्ने बित्तिकै नेक्स्ट डे आएर पनि 2 दिनभित्र हामी चाइना बोर्डरमा क्रस भएर पनि छोयु चढ्न गइसकेको थियो होइन. त्यसको लागि चाहिँ छोयुको लागि रेडी भइसकेको थियो. कतिको डिफिकल्ट रहेछ उता? छोयु चाहिँ आई थिङ्क मलाई 8000 मा सबभन्दा सजिलो चाहिँ छोयु लाग्यो. मैले त्यही सुनेको थिएँ अरूबाट पनि. धौलागिरीबाट चाहिँ मेरो रियल स्टार्टिङ सुरु भएको वेयर आई रियलाइज द्याट अब जस्तो त्यतिखेर चाहिँ म एथलेटिक वेबाट चाहिँ म धौलागिरीबाट सुरु भएको थिएँ क्या. द्याट्स वेन मैले सबै अब भारी आफै सबै खानेकुरा 2टा मेरो अक्सिजन बोटल्स अनि सबै लुगा सबै मैले पासाङ दाइले एउटा चक्लेट खोल्नु पनि पाउँदैन त्यो दिन चाहिँ. एन्ड आई टोल्ड हिम आई थिङ्क यु डोन्ट निड टु बी विथ मी. म एक्लै हिँडिरहेको छु कि यहाँ चाहिँ. यो चाहिँ म क्याम्प टु जाँदैछु धौलागिरीको हो यो. म एक्लै भारी बोक्दै क्याम्प टु गइरहेको छु त्यतिखेर. किनभने मैले पासाङ दाइले के भन्थेँ भने आई थिङ्क यु सुड बी इन द फिक्सिङ टिम. तपाईँ डोरी टाङ्नु जानुहोस्. इट्स गुड फर एभ्री वान. आई क्यान कम बाई माई सेल्फ भनेर मैले चाहिँ आफै अलमोस्ट 25-30 केजीको ब्याग बोकेर म आफै क्याम्प टु डाइरेक्ट बेस क्याम्पबाट क्याम्प टु गएको थियो. माथि को थियो? माथि अर्कै दाइ हो. सो दिस वाज हियर. धौलागिरीबाट चाहिँ आई स्टार्टेड लुकिङ आफ्टर माई सेल्फ एन्ड त्यसपछि चाहिँ द्याट्स वेन एउटा एनर्जी आयो. अनि इभन लाइक छोयुमा पनि पासाङ दाइ वाज गाइडिङ वान क्लाइन्ट्स फ्रम ताइवान. आई वाज जस्ट अ पार्ट अफ इट. म चाहिँ किनभने फ्यामिली बिजनेस पनि हो. सो मैले चाहिँ उहाँ चाहिँ अरूलाई एउटा क्लाइन्ट्सलाई दिँथेँ कि. सो आई युज टु टेक केयर अफ एभ्रीबडी एज वेल, नट जस्ट मेरो लागि पनि. सो आई युज टु बी गुड्स विथ अल द क्लाइन्ट्स. अनि आई हेड द रेडियो. आई कन्ट्याक्टेड मैले जहिले पनि ड्याडलाई अङ्कललाई आई युज टु बी द गाई टु चेक द वेदर एन्ड टेल द क्लाइन्ट्स एन्ड आई टुक द रेस्पोन्सिबिलिटी. आफैले लियो. छोयुमा पनि म आफै गर्छु. छोयुमा त उताबाटै चढ्छु भनेर गएको थिएँ क्या म. अनि 7600 मिटरसम्म विदाउट अक्सिजन थिएँ म. त्यसपछि चाहिँ माथिको दाइहरूले चाहिँ पासाङ दाइले अरू दाइले पनि आई थिङ्क युनिट युज अक्सिजन. किन उहाँलाई डर लाग्यो क्या. अब 17 वर्षको बच्चा उहाँले रेस्पोन्सिबिलिटी लियो नि त उहाँले त मलाई. अनि बट मैले कति भने बट स्टिल मैले के रियलाइज गरेँ भने आई डिन्ट वान्ट टु बी अ बर्डन टु अल अफ देम होइन. इफ मलाई के भयो भने सबैले गाह्रो भयो नि त. सो अक्सिजन लगाएर गऱ्यो. फेरि अक्सिजन लगाएपछि चाहिँ मेरो बानी के छ भने आम अनस्टेबल टाइप. अक्सी आउने बित्तिकै फुल पावर डाइरेक्ट लास्टको मान्छे डाइरेक्ट फर्स्टमा पुगेर पनि अघि बाटो खोलेर पनि माथि समिट पुगेँ कि. त्यसपछि हामी डाइरेक्ट सबभन्दा अगाडि हामी पुग्यो त्यसपछि म. अनि द्याट्स यो कता यो चाहिँ हाम्रो मिङतेमा दाइ चाहिँ त्यो हाम्रो यो दे लुक सो गुड यसमा. किनभने दे आर लाइक जुम इन त मेरो क्याप्सन पनि शेर्पा गार्डन्स अफ द हिमालयस भने द्याट्स वान आई स्टार्टेड प्रमोटिङ छ कि अब द ब्रान्डलाई. पर्फेक्ट म्यान. दिस इज असम. सो यो पछि एकैचोटि सिसापाङमा होइन त्यतिखेर सिसापाङमा ट्राई गऱ्यो हामीले. तर के भएको थियो सिसापाङमा एभलान्स आएको थियो. सो एभलान्सले गर्दा 4 पिपल पास्ट अवे त्यो बेला. 2 अफ द क्लाइन्ट्स अमेरिकन. 23 कै कुरा हो नि. 2023 को लास्ट इयर कै कुरा हो नि यो होइन. न्युज नै पढेको थियो नि. बे वाज अ रियली स्याड न्युज थियो. किनभने हामी बेस क्याम्प गएर हामीले सबै देखेँ क्या एभलान्स आएको पनि. अनि तेन्जिङ लामा होइन उहाँ हु जस्ट फिनिस द रेकर्ड विथ कृष्ण हरिला. He passed away and I climbed 4 of the 8,000 with him पाकिस्तानमा. So I had really good bond with him and I used to think and he's the strongest Sherpa क्या. I've never seen someone stronger than him to be honest in the mountains. उहाँको जुन लेभलमा उहाँले वेट क्यारी गरेर बाटो खोलेर फिक्सिङ गरेर यस्तो स्ट्रङ थियो क्या उहाँ. So I never saw someone stronger than him to be honest till now होइन. So for me he was the strongest. To see him passed away was like shocking भन्दै मेरो लागि because I never thought something could happen to him भनेर. अनि त्यसले गर्दा त्यसपछि चाहिँ म अलिकति डिमोटिभेट भयो क्लाइम्बिङमा. अनि मैले त्यसपछि क्लाइम्बिङ पनि अलिकति क्विट गरेँ क्या फर अ वाइल. क्लाइम्बिङ पनि गरेन. त्यसपछि पछि फेरि एउटा के रियलाइजेसन पनि आयो भने द होल प्रोजेक्ट आई डिड इट विथ टु सो द एभ्री वान द्याट टु ब्रान्ड शेर्पा एज एन एथलिट. सो इफ आई स्टप नाउ इट्स अल द एफर्ट इभन डन बाई हिम to make me climb, it's all going to be wasted भनेर. त्यसपछि again I gathered the motivation and then अन्नपूर्ण पुग्यो त्यसपछि हामी. आफ्नो बर्थडे पछि पुग्यो. 18 पुगेको थियो कि थिएन अन्नपूर्ण चढ्दाखेरि? खै मलाई याद पनि छैन त्यो. अब जस्ट के याद छ भने मलाई अन्नपूर्ण चाहिँ मेरो फर्स्ट माउन्टेन हो जहाँ चाहिँ मैले रोटेसन गरेँ क्या. सो द्याट्स द फर्स्ट टाइम जहाँ चाहिँ मैले क्याम्प 1 टच गरेर फेरि बेस क्याम्प आएँ क्या म.
अन्नपूर्ण चढ्दाखेरि April 12th भनेपछि you were still 17. I was still 17, yeah. किनभने आफ्नो बर्थडे April 18th मा हो भनेपछि 6 दिनपछि बर्थडे रहेछ 17 मै अन्नपूर्ण पुग्यो 17 अनि यसमा चाहिँ बेस्ट पार्ट के हो भने अन्नपूर्णमा चाहिँ मैले फर द फर्स्ट टाइम आफ्टर मनासलु मैले रोटेसन गरेँ के क्याम्प 1 पुगेर फेरि फर्केर आएँ कि बेस क्याम्प त्यसले गर्दा मेरो बडीमा एक्लिमेटाइज बडी फिल भयो अनि एउटा के इन्स्टिङ्क्ट आयो भने आई थिङ्क आई क्यान ट्राई दिस विदाउट अक्सिजन भनेर एउटा फिलिङ आयो मलाई अनि ओके भनेर राम्रो अनि त्यसपछि ठिक छ दाइहरूले पनि सबैले ओके युनिट ट्राई भन्यो अनि पछि वी ट्राइड इट अनि यस द लास्ट डे वाज 20 hours फर मी विदाउट अक्सिजन समिट पुग्यो सक्सेसफुल पनि भयो मेरो लागि अनि द ओन्ली रिजन आई पुस्ट इट टु बी अनेस्ट इज बिकज आई फेल्ट आई कुड डु इट भने त्यही दिन चाहिँ किनभने इभन दो आई वाज नट युजिङ अक्सिजन आई वाज फास्टर देन पिपल हु आर युजिङ अक्सिजन के सो आई अलवेज से इफ यु आर फास्टर देन पिपल हु आर युजिङ अक्सिजन वेन यु आर विदाउट यु नो द्याट्स वेन यु आर केपेबल टु डु टु पुस होइन विदाउट द्याट्स वेन आई रियलाइज मैले कसैलाई दुःख दिँदैन होइन मलाई केही पनि हुँदैन भनेर मैले त्यही भएर त हामी फर्स्टमा नि हामी नि पुगेको हो क्या त्यही भएर म अनि पासाङ दाइ मिङतेमा त हामी 3जना फर्स्टमा पुग्यो हो क्या म चाहिँ विदाउटमा थिएँ अक्सिजन यु क्यान सी अल एभ्री फोटोज विदाउटमै छु म अनि यहाँ त्यो समिट पनि विदाउटमै अब मजाले 20 hours विदाउट Crazy. Tom Cruise. यो त लास्ट चाहिँ नेक्स्ट लेभल थियो मेरो लागि फर द फर्स्ट टाइम विदाउट अक्सिजन सो फास्ट होइन अनि सो स्ट्रङ पनि भयो यसमा चाहिँ Just the beginning, brother. मकालु मकालु होम कन्ट्री होम ग्राउन्ड आफ्नै एरिया सो देयर वाज लट अफ के भन्छ आई मेड लट अफ माई रिलेटिभ्स पुग्यो अब होइन मकालु भनेपछि अनि सो मकालु चाहिँ मलाई च्यालेन्जिङ नै भयो अलिकति बिरामी भयो क्या म त्यहाँ चाहिँ मकालुमा सो क्याम्प 2मा मलाई एकदम भमिटिङ बडी भयो फुड पोइजनिङ कि के समथिङ भमिटिङ बडी भयो अनि सो किनभने मकालु पनि म विदाउट चढ्छु भन्ने प्लान थियो कि मेरो चाहिँ ब्याक टु ब्याक विदाउट हान्छु भन्ने प्लान थियो त्यसपछि अल द माउन्टेन आई वान्टेड टु डु विदाउट त्यसपछि तर मकालुमा त्यत्रो भमिट आएपछि चाहिँ अनि डर पनि लाग्यो त्यसपछि अब के भयो कि बडीलाई भनेर अनि 7 बस्टिल आई पुस सो मच क्या अब 7400 कि 200 मिटरसम्म विदाउटमै थिएँ म अक्सिजन बिना नै थियो यति पुस गरेँ कि लास्टमा चाहिँ के रियलाइज भयो भने यो अरूलाई दुःख मात्र हो के भयो भने चाहिँ होइन रेस्क्यु सबैले रेस्क्यु गर्नु पऱ्यो नि त्यसपछि त सो यसमा पनि अक्सिजन लायो पछि अनि पुस गऱ्यो अनि यो डे पनि एकदमै विन्डी थियो 100 km/h विन्डको स्पिडमा थियो क्या हामी समिट फर्केपछि वी लिटरली फ्लाइङ मनिषलाई र म त खिच्नु पनि पाइँदैन राम्ररी मनिष त्यही थियो मनिषलाई चाहिँ समिट पुग्नु पाएन यसपालि किनभने वेदर पनि बिग्रियो अनि पासाङ दाइ र म अनि 2जना हामी मात्र पुग्यो हामी 4जना मात्र पुग्यो उहाँ र म चाहिँ यति पुस गरेँ कि आफूलाई फर्स्टमा हामी जहिले पनि फर्स्टमा हामी नै हुन्छ कि समिट चाहिँ अनि नो बडी कुड क्याचअप त्यतिखेर अनि वी आर सो फास्ट हामीले सबैले भन्नु थियो कि वेदर बिग्रिन्छ है अब छिटो जानुपर्छ भनेर तर सबैको आफ्नै बडी छ अनि पासन्जर म चाहिँ नो स्टप कन्टिन्यू हिँडेको फर्स्ट समिट पुग्यो अनि डाइरेक्ट बेस क्याम्प फेरि चाहिँ जहाँ पनि हाम्रो चाहिँ फेरि त्यसपछि चाहिँ म ब्रेक लिएर इन्डिया गयो त्यसपछि फाइनली इन्डिया गयो अनि के गरे त्यहाँ इन्डियामा चाहिँ माई टिम इज फ्रम इन्डिया एन्ड त्यसपछि वाट वी प्लान्ड इज इभन दे एन्ड मी हामी चाहिँ बिसाइड बिङ द बेस्ट एट वाट एभर आई डु माउन्टेनियरिङ यसलाई हामीले वी निड टु प्रमोट इट पनि निमा यु निड टु बी अराउन्ड ग्लोबल सेलिब्रिटिज ग्लोबल एथलिट्स एन्ड दे निड टु सी यु एज अ फ्रेन्ड एज एन होइन दे निड टु पुस यु द्याट वे भनेर एउटा नेरेटिभ लेस प्लान भने क्या हामीले सचिन तेन्दुलकर सो द्याट्स वेन माई टिम टोल्ड सचिनको टिमलाई अबाउट मी एन्ड रिलेटिभली के भयो भने वेन ही वाज 16 ही प्लेड फर द कन्ट्री एन्ड वेन आई वाज 16 आई क्लाइम माई फर्स्ट माउन्टेन सो त्यो रिलेटिभिटी एउटा पायो टु टक अबाउट सो बिकज ही अल्सो फेल सो मच प्रेसर एट हिज एज एन्ड सेम लाइक मी त्यसले गर्दा द्याट्स वेन द होल ब्रान्डिङ स्टार्टेड अनि हामी इन्डिया पुग्यो वाङखडी स्टेडियममा पुग्यो कोल्याब मुभमेन्ट नै छ मेरो कोल्याब भयो भिडियो कोल्याब अन इन्स्टाग्राम एन्ड अल द्याट सोसियल मिडिया रहेछ सचिन भेट्दाखेरि पर्सनली कुरा गर्दाखेरि वान अफ द मोस्ट हम्बल पर्सन भनौँ एथलिट बिकज ही इज गड इन हिज कन्ट्री अब गड अफ क्रिकेट भनेर निक्नेमै गड अफ क्रिकेट छ नि त उहाँको दिस इज हिज ओन लिभिङ रुम हो क्या उहाँको रुम अब सो त्यो के बोकिरहेको थियो I gave it to him. You gave it to him. And so there was 2. One I gave it to him. One he gave it to me with his
autograph and Sherpa Power लेखेर उहाँले. So yeah, it was really good for me to be recognized by a global athlete. Awesome. So That's awesome. I wish I had a picture. मैले लाइफमा एकचोटि होइन I held a ice axe of Sir Edmund Hillary के. Really? Yeah. Okay. Once in my life. Okay. Once in my life. And then I give it back to his family के. Okay. होइन त्यो चाहिँ This is beautiful. This is amazing, brother. This is amazing. So Sachin Tendulkarसँग भेटघाट भयो. So योभन्दा अगाडि चाहिँ वाङखडे स्टेडियममा डगरमा बसेर we met रोहित शर्मा, सूर्य कुमार, फोटो हेरेको थिएँ मैले. अनि मलिङ्गा सबै थियो. सूर्य कुमार even followed me back on Instagram फेरि त्यसमा. होइन. I think I'm the only Nepali he follows back. So it was good. Awesome. I don't know what you're looking for. Awesome, perfect. त्यसपछि फर्केर आइसकेपछि हामी जुनमा चाहिँ कञ्चनजङ्घा प्लान गर्यौँ. कञ्चनजङ्घा प्लान गर्यो अनि कञ्चनजङ्घा कस्तो भयो? कञ्चनजङ्घा चाहिँ हाम्रो फर्स्ट एटेम्प चाहिँ फेल भयो. सुनेको थिएँ मैले. के भएको थियो? क्याम्प 3बाट माथि चाहिँ डोरी नै थिएन कि त्यहाँ पनि. अनि डोरी थिएन अनि हामी चाहिँ अलमोस्ट 30+ मान्छे थियो जस्तो लाग्यो. अनि त्यत्रो मान्छे अब डोरी बिना जानु चाहिँ मलाई रिस्क लाग्यो क्या. अनि द्याट्स वेन आई मेड द डिसिजन अब आवर कम्पनी के हामी फर्किन्छु भनेर. हामी चाहिँ डोरी बिना चाहिँ आई कान्ट टेक द रिस्क अफ सेन्डिङ अल द क्लाइन्ट्स. म भयो भने जान्थ्यो होला. म र पासङ मात्रै थियो भने त विल गो. देयर इज नो क्वेसनिङ अबाउट इट. डोरी I don't think your father would have let you do that. होइन तर जान्थ्यो. हामी त्यसरी जान्थ्यो. त्यो हामी थाहा छ नि त अब कन्भिन्स गराउँथ्यो त्यसरी जान्थ्यो. तर इट वाज म्याटर अफ अदर्स पिपल लाइफ पनि त्यतिखेर. मेबी दे वुड हेभ समिटेड पनि होला. अब होइन हामी डोरी पनि सबैजना गयो भने सबैजना समिट पनि गर्थ्यो होला. तर त्यो चाहिँ एउटा गुड पार्ट भयो नि त. तर कन्सिक्वेन्सेस पनि हेर्नु पऱ्यो नि त माउन्टेनियरिङमा. किनभने आई लाइक दिस कोट फ्रम राइनल्ड मेस्नर, वान अफ द ग्रेटेस्ट, माई फेभरेट. एन्ड ही टेल द बेस्ट माउन्टेनियर्स आर द वान हु डाई इन द बेड रे क्या. सो द्याट्स अलवेज इन माई माइन्ड. आई नेभर वान डाई इन द माउन्टेन्स. त्यही भएर त फ्रम माउन्टेनियरिङ बिगेस्ट हाम्रो कि चाहिँ हाम्रो जजमेन्ट हो क्या. सो वेन वी सुड पुस अर वेन वी सुड कम ब्याक. होइन वी सुड नेभर पुट आवर इगो माउन्टेनियरिङमा चाहिँ. एन्ड द डे I think I do that, I will quit mountaineering जस्तो लाग्छ. The mountain is bigger than your ego. You need to always remember that. Yes, so that's when we made that decision अनि फर्क्यो. अनि तर पछि फेरि some of the clients really wanted to try because I feel for them किनभने they were waiting for 40 days. अनि ओके गऱ्यो भने हामी ट्राई गऱ्यो. पछि गएर हामी फिक्सिङ टिमसँग गएर हामी समिट भएपछि नेक्स्ट एटेम्पमा चाहिँ आई न्यू इट वाज उयो गर्न समिट सम जसरी पनि गर्थ्यो क्या हामी. त्यो उयो 5 शेर्पा अनि 2 क्लाइन्ट्स रियली स्ट्रङ टिम. मजाले समिट भयो. डोरी टाङ्दै हामी त डोरी बिना पनि जान्थ्यो. तर फर द सेफ्टी फर्किने बेला त सेफ्टीको लागि भनेर डोरी पनि सबै टाङ्यो. अनि आई फिल रियली स्ट्रङ त्यसमा कञ्चनजङ्घामा पनि. सो त्यतिखेरसम्ममा सबैजनालाई 100% भइसकेको थियो कि निमा इज गोना फिनिश इट अफ त्यतिखेर. सो लास्ट पुस रिसेन्टली अब केही हप्ता अगाडि होइन सिसापाङमा होइन अब अलमोस्ट सबै त फाइनल भइसकेको थियो होइन. यु न्यू द्याट यु गोना मेक इट. फाइनल 14th पिकको कन्भर्सेसन गर्नु पर्दाखेरि 14th पिकमा हामी सबभन्दा अगाडि हामी क्लाइन्ट्सभन्दा अगाडि हामी शेर्पा टिम थियो. हामी पासाङ दाई, मिङ तेम्बा दाई, अर्को पासाङ दाई पनि, हामी 5 जना जति थियो. हामी चाहिँ बेस क्याम्प सेटअप गर्छु भनेर जान लाग्थ्यो क्या. हामी काठमाडौँ बोर्डर हुँदै गयो. अनि बोर्डर हुँदै गयो अनि बिस्तारै हामी बेस क्याम्प पुग्यो. बेस क्याम्पमा हामी 3 जना 4 जना सबै दुःख गरेर टेन्ट सेन्ट लायो, टोइलेट टेन्ट लायो फर द क्लाइन्ट्स होइन. टोइलेट टेन्ट, डाइनिङ टेन्ट सबै मजाले टक्क बेस क्याम्प मिलायो. अनि त्यसको 2 दिन 3 दिनभित्र हेभी स्नोफल भइदियो क्या. 1 मिटर डिप स्नो. हाम्रो टेन्टै छोप्ने गरी स्नो आइदियो क्या त्यहाँ. त्यसले गर्दा अलिक डर पनि लाग्यो. अब सेट अब सिसापाङमा जस्तो एक्सिडेन्ट भइराख्ने हिमालमा, एभलान्स आइराख्ने हिमालमा यसपालि चाहिँ स्नोफल नभइदियो भने जस्तो लाग्थ्यो. तर स्नोफल यति हेभी स्नोफल भयो कि अनि गाह्रो भयो क्या हामीलाई त्यहाँ चाहिँ. बट स्टिल क्लाइन्ट्सहरू आयो. पछि हामी सबैजना बेस क्याम्प पुग्यो. अनि सरप्राइजिङली के भइदिएछ भने बेस क्याम्प चाहिँ एकदम स्नोवी, तर माथि चाहिँ एकदमै हावा लागेर घाम लागेर त्यो स्नो कम्प्याक्ट भएर बसेछ क्या. अनि एट द सेम टाइम आई वुड लाइक टु साउट आउट टु अल द अदर शेर्पास फ्रम अदर कम्पनी. उहाँहरूले चाहिँ स्नो सुज लिएर आएको रहेछ क्या. अनि स्नो सुजले उहाँहरूले चाहिँ स्नो लाइक थिचिदियो क्या, कम्प्याक्ट गरिदियो. अनि लकिली वी वर्क थ्रु द सेम रुट. त्यसले गर्दा सजिलो पनि भयो होइन. त्यसले गर्दा एकदम सजिलो पनि भयो. अनि होपफुली आई थिङ्क दिस द फर्स्ट टाइम 100% सक्सेस भएको सबैजनाको. अनि मेरो लागि च्यालेन्जिङ चाहिँ के भइदियो भने बिकज
आई डिन्ट डु अ डाइरेक्ट फ्लाइट एनिथिङ वी केम फ्रम अ बोट बिस्तारै बिस्तारै मैले पानी एकदम कम खाएछु कि अलङ द वे अनि पानी कम खाएर प्लस एज अ टोल्ड आई अलवेज ह्याड दिस प्रब्लम अफ मसल क्राम्प्स यो फुटबल खेल्ने बेला बच्चादेखि म खास गरी त्यति हेल्दी थिएन क्या पहिला अनि यसपालि पनि मसल क्राम्प ठ्याक्क आइदियो किनभने आई लाइक वाकिङ फास्ट आई डोन्ट लाइक बिङ स्लो खुट्टामा भयो कि हातमा कि ब्याकमा कता यो हिप्सदेखि मुनि पुरै एरियामा सो माई थाइस एन्ड माई काल्स अनि सबै अनि एभ्रिथिङ अनि फेरि म बिस्तारै हिँड्नु त्यस्तो हुँदैन क्या बिकज आई वक फास्ट अनि आई लाइक वकिङ फास्ट किनभने मी एन्ड पासन वी अलवेज वक इन द सेम पेस एकदम फास्टमा क्या अनि वी वक सो फास्ट त्यसले गर्दा त्यतिखेर चाहिँ पासन बेस क्याम्प पनि थिएन उहाँ आउनु भएको थिएन उहाँ स्टिल नेपालमा म एक्लै थिएँ विथ अदर शेर्पास एन्ड अदर क्लाइन्ट्स अनि हामी यति छिटो हिँड्दैछ कि म चाहिँ पछि गएर क्राम आइदियो क्या ढ्याक्क अनि होल डाउन बडी क्राम भयो अनि क्रिस्टिन पनि थियो मसँग यसपालि रिसेन्टली क्रिस्टिन पनि आएको थियो क्रिस्टिन त अलमोस्ट रुइदिएको थियो म देखेर किनभने उसले के भनेको थियो निमा तिम्रो सट्टामा अरू भएको थियो भने चाहिँ दे वुड हेभ सेड मेरो शेर्पा छ मेरो शेर्पाले गरिदिन्थ्यो अथवा मेरो गाइड छ अथवा अरूले मेरो ब्याग बोकिदियो भने तर मैले चाहिँ मेरो भारी ब्याग पनि भारी थियो तर मैले त्यो ब्यागको एक पाइला पनि कसैले दिएन कि म आफै त्यो ब्याग पनि बोकेर आफै त्यो मसल क्राममा मैले त्यो कुरा कसैलाई पनि भनेँ त्यतिखेर मलाई क्राम गाह्रो भइरहेछ भनेर क्रिस्टिनलाई मात्रै थाहा थियो किन अरू मसँग हिँडिरहेको थियो कि लास्टको क्याम्प टुप्नुभन्दा अगाडि एउटा ठुलो ह्याङ्गिङ आउँछ क्या जस्तो ह्याङ्गिङ भन्दा पनि एउटा स्टिप एरिया त्यो एरिया अलमोस्ट 2 आवर्स जतिको वक स्टिप हो क्या त्यो होल 2 आवर्स नै म एभ्री स्टेप मेरो क्राम भइरहेको थियो क्या अनि क्रिस्टिन चाहिँ अलमोस्ट रुइ नै रहेको थियो अलमोस्ट तिमीले हाम्रो चाहिँ होइन उसले मलाई देखेँ नि त म त चिचाउँदै कराउँदै गइरहेको थिएँ कि म पुरै 3 आवर्स 2-3 आवर्स अनि बट या आई थिङ्क आई पुस्ट माइसेल्फ सब्मिट भयो त्यसले तर दिस इज लुक एट राति टपमा 6 बजे बिहान 6 बजे बिहान उता टिबेटन टाइम हो यो चाइनिज टाइम नेपाली 4 बजे 4 बजे बिहान होइन झन्डा ठक्कै एउटा राइट ह्यान्डमा झन्डा लेफ्ट ह्यान्ड अल गुड भनेर एज सुन एज यु डिड दिस यो गर्ने बित्तिकै यु द यङ्गेस्ट इन द वर्ल्ड आई रियलाइज द्याट त्यतिखेर माथि एन्ड रेडियोमा पनि मैले अङ्कल पनि हुनुहुन्थ्यो मेरो दामा अङ्कल सो आई स्क्रिम द लाउड फाइनली यङ्गेस्ट शेर्पा पावर प्रोजेक्ट फिनिस भनेर मैले कराएको थिएँ कि रेडियोमा अनि ड्याड र ममलाई पनि मैले कल गरेको थिएँ यहाँ टपबाटै सेटेलाइट फोन थियो मसँग आई कल देम एन्ड जस्ट टोल देम किनभने इभन दो दे वर नट क्लाइम्बिङ टुगेदर विथ मी फर देम पनि क्लाइम्बिङ जस्तो थियो क्या बिकज आई न्यू एभ्री टाइम आई समिट दे वर नट स्लिपिङ दे वर ट्र्याकिङ माई जिपिएस अनि सो इट वाज अ मोमेन्ट द्याट आई रियलाइज दे अल्सो फेल्ट रिलिफ आफ्टर 2 years इभन माई बडी फेल्ट रिलिफ आँसु चाहिँ आएन फेरि समिटमा खुसी मात्र आयो कि यसमा चाहिँ सो इट वाज गुड यु क्यान सी अब यसमा नि आई वाज प्लानिङ टु विदाउट अक्सिजन थियो तर वाट आई रियलाइज इज विदाउट अक्सिजन मसल क्राम्प भएको बेला आई वाज सक्थ्यो नसक्ने थिएन तर आई वुड हेभ बिन लिटल बिट स्लो बट आई वान्टेड टु बी द फर्स्ट टु रिच देयर सो अक्सिजन लगाएर अक्सिजन पनि फेरि मैले जहिले पनि लायो भने पनि एउटा मात्र बोतल बोक्छु अनि एकदम कम प्रेसरमा खान्छु कि मैले बानी बस्नलाई धेरै अक्सिजन नखानु बानी राख्नुलाई सो ओन्ली 1 bottle नर्मली अल द शेर्पा जस्ट युज अन 1 bottles एन्ड द क्लाइन्ट्स क्यान क्यारी लाइक 3, 5, 6 bottles how much ever they want but normally we carry only 1 bottle so it's a good thing and you can see how happy I look there. I can see it right now. Yeah, so निमा कतिखेर चाहिँ आफूलाई लाग्यो कि ओके म चाहिँ संसारको पहिलो व्यक्ति भएँ यो उमेरमा संसारको सबसे ठुलो हिमालहरू चढेको व्यक्ति सो अनेस्टली भन्नुपर्दा आई अलवेज न्यू इट वाज गोना ह्यापन आई वाज जस्ट वेटिङ फर द डे अनि किनभने इफ आई डिन्ट बिलिभ इन त्यतिखेर द्याट आई कुड मेक इट आई वुड नेभर पुट माई सेल्फ सो मच प्रेसर एन्ड सो मच एनर्जी सो मच टाइम किनभने मैले त इट्स अल्सो लाइक आई लस्ट माई कलेज लाइफ के यो यसले गर्दा आई डिन्ट गट टु ह्याङ आउट विथ लट अफ माई फ्रेन्ड्स अब स्कुल राम्ररी पढ्नु पाएन अनि मैले इफ आई वाज अ स्टुपिड गाई मैले त्यो पढाइ त छोडिदिन्थेँ नि त होइन एटलिस्ट म पढेर त के गरेर खान्थेँ होला नि त तर इफ आई डिन्ट ह्याड द बिलिभ भनेको मैले चाहिँ बट बिकज आई ह्याड द बिलिभ द्याट आई क्यान सी माई सेल्फ बिङ अ ग्लोबल एथलिट फ्रम नेपाल एन्ड सो द्याट आई थिङ्क द्याट वाज द रिजन आई बिलिभ माई सेल्फ सो मच कि मैले आफ्नो एजुकेसन आफ्नो यो एजलाई पनि मैले sacrifice गरेर then I pushed myself so much. I always knew I was going to be the youngest. There was no doubt about it. But yeah, त्यतिखेर officially हुँदाखेरि चाहिँ एकदम happy लाग्यो. But yeah, now, but if you talk about me right now अहिले
इट्स माई पास्ट, यो चाहिँ मेरो पास्ट हो. अब माई नेक्स्ट प्रोजेक्ट आई already have like 10 years of plan already, so this is my past. Of course, there is a tagline, youngest in the world. जहिले नै भन्नु पायो, जुनै पनि नेपालीले गर्वले गफ हान्नु पायो होइन. But still, this is my past भन्छु म. At the age of 18 पनि यो मेरो past हो. अब यो my projects are way bigger than this now. So you're still a kid, my brother. Still a kid. Yeah. My son would be your age, man. Yeah. Nima, of course, Kathmandu आइसकेपछि हामी सबैले त्यो तस्बिर हेऱ्यौँ होइन. काठमाडौँ फर्किसकेपछि आई बिलिभ मिङमा दाइले हो के अरे होइन, गएको तस्बिर हामी सबैजनाले होइन सबैजनाको रेकग्निसन. तिमीलाई कस्तो फिल हुन्छ? There is so much of happiness जस्तो लाग्छ, किनभने my whole intention was that when I submitted, I called my team, what's happening, what's the buzz भनेको मैले चाहिँ फोनमा, because I didn't have a Wi-Fi. They told me, bro, you are everywhere. BBC wants to know where you are. New York Times wants to know where you are. सबैमा. Everybody wants to know where you are, होइन. That's when I realized, shit, this just got real, होइन. So it was always there, but to have that recognition from Westerners or big media, and finally say, because they wrote me as like Nepalese hero, okay? So, and that was a moment when I realized, okay, now I have some responsibility, and there are a lot of people who are keeping an eye on me, and this is a good thing in a way, because I know I'm a good example. I don't smoke. You are a great example, brother. Yeah, I don't smoke, I don't drink, and I'm not saying people who smoke are bad and people who go to temples are good, So, but still, I try to keep myself away from things which could harm me in any ways. So that's why I always look what I'm doing, and early I'm really happy. Finally, your project सक्यो. This was a lot of hard work from everyone, from me, Pasang Budai, mom and dad, and everybody who was with me. And for the whole country, also it's a good किनभने record योभन्दा अगाडि नेपालीसँगै थियो, मिङमा डेभिड अङ्कलसँग. So the same record is with Nepali, but it just become more stronger. पहिलाको record he did it when he was 30 years old. Now it is when he is an 18-year-old. So I think this same record just got more stronger, भनौँ न. I'm glad थाहा छ, धन्न मलाई अङ्कल भनेको छैन कि. मिङमा डेभिडलाई मात्र अङ्कल भनेको म खुसी भएँ नि अहिले, होइन. नो होइन, यस्तो छ. Yeah. You did it at 18, होइन. Someday somebody might break your record. Yeah. होइन, you'll create more records down the road. होइन, त्यो त छ नि त. Yeah. मलाई थाहा छ अरू प्रोजेक्टहरूको सर्टकटमा कुरा गरौँला, होइन. Records will always be broken. Yeah. त्यो अरू कसैले गर्न पनि त पायो नि पछि down the road, होइन. Records will always be broken. Yeah, and I think that's the beauty of it. Exactly. Yeah. Right? Because there's some other record that you're records. going to be breaking with, होइन. You always have to aim higher, right? Yeah. Few things that मलाई टच बेस गर्नु मन लागेको कुरा चाहिँ, होइन. कोलाई थ्याङ्क यू भन्नु मन छ? Yeah, everyone, just like my parents, first of all, because I had no sponsors, and then 7 Summit 14 Peaks त हो नि, होइन त? Yeah. And then I'm sorry, Nima. Hey. thing is, even if the record is in my name, like एउटा मान्छेको नाममा, like I can see so many like sacrifice from everyone. Yeah. त्यो सुरुमा आफूले भनेको थियो नि, होइन. 5,000 जना व्यक्ति भन्दा धेरै जसले चाहिँ आजको दिनमा हिमालमा काम गर्नुहुन्छ, होइन. सबैजनाको जित हो नि त यो, होइन त, होइन. हरेक नेपालीको जित हो नि त, होइन. That's why sometimes I get emotional पनि त्यही भएर. It's like I don't want to cry, but आफै आउँछ कि यो. Okay, yeah. No, that's fine. Yeah. You want to thank everybody? Yeah, just like I always think. सबै याद आयो? Yeah. I totally understand. हामी सबै बुझ्छौँ, होइन, कि यो सबैको combined effort हो नि त, होइन. And you're so young, होइन. Totally understandable नि. Yeah.
उहाँहरू सबैको स्पिरिटलाई थ्याङ्क यू भन्नु मन छ नि. Just sometimes like I'm अलि इमोसनल अलिकति. So like I like to appreciate people's sacrifice. त्यसले गर्दा आफै like naturally छ क्या That's fine. होइन, I totally understand. त्यो एउटा मुकामसम्म पुग्नको लागि सबैजनाको साथ त चाहिन्छ नि त नि होइन. आफूले त आफूलाई पुस गर्छ तर पछाडिबाट त्यो तिमीले सक्छ है भन्ने व्यक्तिहरू नै सबसे इम्पोर्टेन्ट हुन्छ नि त होइन. र निमा यो त सुरुवात हो नि त होइन. दिस इज जस्ट द बिगिनिङ अफ यर लाइफ राइट. जस्ट द स्टार्टिङ फेज अफ यर करियर नि होइन. कति बाँकी छ. Yeah, so maybe this is an excitement in some ways, because I can see so many possibilities with what I can do and with the support especially. Yeah. There's millions of things that you can do होइन. Millions of things. मैले अघि नै सोचिरहेको थिएँ कि मैले आफै नै सोचिरहेको थिएँ all the records that you're gonna break के. अनि हामी कतिचोटि बस्छौँ भनेर के होइन. Most probably I'll be uncle next time होइन. होइन त्यो रेकर्ड छँदै नै छ. अघि नै मैले एकचोटि टच बेस गर्न खोजेको थिएँ. म अलिकति डाइभर्ट गर्छु है त कन्भर्सेसन. क्लाइमेटको कन्भर्सेसन मैले अघि नै जुन छुवाएको थिएँ नि होइन. यो समुद्रको होइन. हाम्रो हिमालमा पनि अफकोर्स यो क्लाइमेट त आफूले त नजिकैबाट देख्यो नि त होइन. हाम्रो हिमाल मात्र होइन अन्य हिमालहरूमा पनि होइन निमा. त्यसमा चाहिँ आइ एम स्योर वी कुड मेक अ लट अफ चेन्जेस डाउन द रोड. Yeah, so especially like माउन्टेनियरमा के छ भने अहिले लाइक दिस लट अफ गार्बेज एभरेस्टतिर अनि स्पेसली ट्रेकिङ ट्रेल्सतिर. पहिला चाहिँ द माउन्टेन्स आर सो बिग द्याट पिपलले इन्टेन्सनली फोहोर फालेको चाहिँ होइन क्या. होइन है. इट्स बिकज द माउन्टेन्स आर सो बिग दे डिडन्ट नो इट वाज गोना बी क्लाइमेट चेन्ज. त रिसेन्टली पो इट इज बिकम अ बज एन्ड अल. बट तर बिफोर 70 years अगो त दे नेभर थट हामीले फालिदिएर चाहिँ के हुन्छ भनेर नि. बट Nepal is one of the least country contributing to climate change, but it's one of the country that's being affected the most. किनभने यहाँ there are a lot of mountains. Exactly. So त्यसले गर्दा चाहिँ lot of के हुन्छ भने mountain melt भएपछि चाहिँ there is a lake mountain near. It becomes a lake and the lake doesn't have a like an artificial or dam around it. So त्यसले गर्दा चाहिँ all the moraines, the rocks block. Sometimes when the rain is flowing, the lakes burst out. Okay. ब्रस्ट आउट भएपछि नजिकको भिलेजदेखि लिएर सबै ड्राउनिङ गर्छ त्यसले गर्दा. सो द्याट्स वान अफ द बिग प्रब्लम. अनि द अदर प्रब्लम इज अब सपोज माउन्टेन फोर भयो भने चाहिँ त्यहीँबाट नेचुरल पानी आउने हो नि त. अनि माउन्टेन फोर भयो भने पानी सानी सबै फोर हुनु भयो नि त. पानीहरूदेखि लिएर एभ्रिथिङ. एभरेस्टमा स्पेसली के होइन मोस्ट अमाउन्ट अफ मैले सुनेअनुसार होइन जहिले पनि एभरेस्ट क्लिनअप क्याम्पेन भनेर त म सुनि नै रहेको हुन्छु होइन. कसले मलाई एक्सप्लेन गरेको थियो. रेनबो भ्यालीको बारेमा भनेको थियो कि होइन. एभरेस्टमा चाहिँ जहाँ चाहिँ अफकोर्स अब देयर इज अ लट 7,000 मिटर्सतिर होला होइन. यु सी अ लट अफ गार्बेज अझै भनेर कि होइन. सो आइ एम स्योर द्याट्स अ प्रोजेक्ट द्याट यु वान्ट टु वर्क विथ होइन. एभरेस्ट मात्र होइन अन्य हिमालहरूमा पनि. आई हेभ अ भेरी सिम्पल अन्डरस्ट्यान्डिङ अफ दिस. के हो भने मलाई चाहिँ आई डोन्ट थिङ्क दिस इज यति कम्प्लिकेटेड छ जस्तो लाग्दैन. अनि अब जस्तै मेन प्रब्लम चाहिँ कहाँ हो जस्तो लाग्छ भने देयर निड्स टु बी कोलाबोरेसन्स विथ फ्रम एभ्रिबडी. एउटा मान्छेले मात्र गरेर चाहिँ एभरेज सफा हुने होइन नि त. सो माई प्लान मेरो प्लानै छ. एन्ड द प्रोजेक्ट आई लाइक टु गिभ नेम टु एभ्री प्रोजेक्ट. एन्ड द प्रोजेक्ट आइम कलिङ गार्डन्स अफ द माउन्टेन्स बिकज वी आर होइन. सो द गार्डन्स अफ द माउन्टेन्स इट्स अ प्रोजेक्ट. इट्स अ vision that all the Nepalese company, not just 7 sub and 14 big, but every company coming together in collaboration to government or UN or anybody who wants to help. अनि one time को project जस्तो लाग्छ मलाई. I think Everest चाहियो भने we can clean it in one season के. And the only reason is not being that because सबैले आफै गर्नु खोजिरहेको छ. अनि आफै गरेपछि they can't provide त्यो लेभलको म्यान पावर के एभरेस्ट सफा गर्नेलाई. तर एभ्री कम्पनीबाट 2-3 जना भयो भने 30-40 जना शेर्पा डेडिकेटेड क्लिनअपको लागि मात्र राख्यो भने त वी क्यान मेक इट पोसिबल नि एउटै सिजनमा. अहिले के भइरहेको छ अब एभ्री कम्पनी इज डुइङ देयर ओन. अनि त्यसमा एउटा कम्पनीबाट 3-4 जना गरिरहेको छ नि त. त्यसले नाम मात्र क्लिनअप भयो तर क्लिनअप पनि भइरहेछ तर एकदम स्लो प्रोग्रेस भयो कि त्यसमा चाहिँ. पेस स्लो भयो. सो आई थिङ्क द बेटर वे इज एभ्रीबडी कोलाबोरेट
त्यसको लागि चाहिँ यु निड एउटा लेभल अफ सेक्युरिटी पनि आफूमाथि किन बिकज वान एभ्री ब्रान्ड इज बिङ इन्भल्भ अल द कम्पनी आफू यु समटाइम यु माइट थिङ्क द्याट यो ब्रान्डले ओभर स्याडो गर्छ मलाई यो कम्पनीले ओभर स्याडो गर्छ भनेर त्यो एउटा फियर पनि हो कि जस्तो लाग्छ मलाई तर आइ एम नट द्याट आई लाइक टु बिलिभ कोलाबोरेट गरेर मात्र हुनसक्छ सो इफ अल द कम्पनीज कम टुगेदर इन कोलाबोरेसन विथ द गभर्मेन्ट एन्ड द लोकल कम्युनिटी त्यसपछि आई थिङ्क इट्स जस्ट वान सिजन सो त्यही भएर त आइ एम नट टु मच वरिड अबाउट दिस बिकज आई नो आई क्यान मेक इट ह्यापन इन वान सिजन अनि soon I'm being appointed as an ambassador of UN for Nepal. So my plan is so simple. I don't think like anything मलाई त्यस्तो प्रब्लमेटिक कहिले लागेन क्या एनिथिङ इन लाइफ मेबी माउन्टेनियर भएर पनि होला किन माउन्टेनियर भएपछि मेरो माइन्डले कसरी वर्क भयो भने अहिले जिद्दी भइदियो क्या अलिकति हुन्छ भनेपछि जसरी नै हुन्छ त्यो माउन्टेनियरको एउटा आई एम ट्रेनिङ साइकल माइन्ड सेट नट जस्ट माउन्टेनियर बट एज एन एथलिट त्यसले गर्दा इभन यो क्लिन अप प्रोजेक्ट पनि आई डोन्ट थिङ्क यत्रो मान्छेले टाइम स्पेन्ड गर्नुपर्ने त्यत्रो वरि हुनुपर्ने कुरा चाहिँ होइन दिस इज फर मी आई थिङ्क दिस इज भेरी सिम्पल थिङ विच क्यान बी डन अन्ली थ्रु कोलाबोरेसन्स तर नट एक्लै गर्छु मै गर्छु भनेर चाहिँ सक्दैन फ्युचर प्रोजेक्ट्स निमै क्लाइम्बिङमा चाहिँ जस्ट क्लाइम्बिङमा चाहिँ आई हेभ माई नेक्स्ट प्रोजेक्ट आफ्टर 1 week or 2 week होला मेबी So me 2 weeks rest, maximum rest 2 weeks. गइहाल्न लाग्यो अब नोभेम्बरमा नोभेम्बरमा So I like to make it a little bit dramatic बनाउँछु ल मैले nobody in the history of mountaineering alpinism means is a style that's been developed in the Alps mountain किनभने the mountains in Alps are not as big as the mountains in Nepal but they are technical. So the style approach there is एकदम छिटो चढ्छ क्या तिनीहरूको हिमाल चाहिँ किनभने एकदम छिटो चढ्ने दुःख सबै एक दिनमा गरिदिने क्या तर डोरी नबोक्ने अक्सिजन नबोक्ने एकैछिनमा चढिदिने अनि त्यही भएर नेपालको हिमाल चाहिँ कस्तो भने दे आर सो बिग द्याट यो स्टाइल चाहिँ अलिक गाह्रो छ नेपालमा बट इट हेज बिन डन फर सो लङ एट द सेम टाइम द माउन्टेन्स इन नेपाल हाई एल्टिट्युड माउन्टेनियरिङ इज अल अबाउट सफरिङ क्या यसमा चाहिँ टेक्निक्यालिटी फिजिक्यालिटी भन्दा पनि सफरिङ धेरै छ क्या यहाँ चाहिँ because when it's -60 degree it doesn't matter how strong you are and the only thing matter is how much badly you want it and how much you can not complain भनौँ न so त्यही भएर I always say your high altitude mountaineering it's all about suffering but Alps mountain are very technical it's all about physicality athleticism हुन्छ नि त्यहाँ चाहिँ so our project now I'll come to the project is we're planning the first the first alpine ascent in winter so we are doing the Alps ko style in 8,000 meter mountain in winter. Damn. So this has never been done before. Alpine style ascent in winter. So this is meaning there is going to be no fixed rope, there is going to be no oxygen, no support, just completely human endurance. So my partners, I have 2 partners on this, and one of them is an Italian climber. He's a legend. He's a pilot as well in Nepal, Simone Moro. So he's a North Face athlete as well. I like to call him the Michael Jordan once. He's a legend, man. He has his own shoe line. Yeah. He's a legend. And he and the other guy is from Poland, Oswald. So he's an alpinist as well as filmmaker. So he's a really extreme climber, but filmmaker पनि हो क्या. So 3 of us we're planning. किनभने Alpine को धेरै rule हुन्छ. One of the rules is I think it has to be less than 4 people. So that's why we are 3. And this project is gonna change the history in a way as well. This is same like Edmund Sir Edmund Hillary तिनीहरूको स्टोरी जस्तै हो कि यो चाहिँ किनभने what they did is like something new for mountaineering नि त I don't consider ourselves and Tenzin Norgay same league ma ke because they were explorers. We can't say they are mountaineers, they are explorers. They are in the same category of Neil Armstrong. They are beyond mountaineers. You know, they didn't climb the route that has already been climbed. First time in the history of the world. That's why I always put them above mountaineer. They're explorers. So त्यस्तै एउटा सानो हाम्रो आफूले गर्न सक्ने for now is this project which has never been done before and this is completely human endurance. अनि the reason we are so different यसमा diversity छ भने किनभने there is a Sherpa, there is a Italian legend and there is a Poland extreme alpinist guy and it's just like पहिलाकै तर modern version. कुन चाहिँ peak? Mount Banaslu. So my first mountain. Going back to the roots. Going to the roots. Yeah, back to the roots. First mountain
this big project, त्यसको लागि we need 2 months preparation to adapt to the altitude, to kind of get to know the condition of the mountain in the winter. त्यसको लागि I think we have to go अहिले मनस्थ जानुपर्छ क्या अब हामी फेरि जनवरीको असेन्ट सोचिरहेको डिसेम्बर एन्डतिर जनवरी सो तर अहिले नोभेम्बरमा जान्छु पहिला अनि we planning to check the route and see how it's going to look. So विन्टरमा इनकेस हराए पनि कुन बाटो जान सकिन्छ सबै स्टडी गर्नु पऱ्यो नि त भन्नु मात्रै सजिलो छ तर देयर इज लट अफ प्लान चाहिन्छ नि त्यसमा अनि दिस वाज यो मेरो प्रोजेक्ट पनि होइन खास गरी सिमोनीको प्रोजेक्ट हो उसले चाहिँ ही थिङ्क्स आइ एम द बेस्ट गाई यसमा किनभने हि इज अलमोस्ट 56 स्लाइटली ओल्डर he's a North Face athlete, legend. So he's 56 and he wants to push the narrative he wants to help me push my narrative that we Sherpas are also technically strong climbers, which brands likes, to be honest. Brandलाई चाहिँ they like more technical climbers के जुन हामीसँग छ अनि तर we didn't have the privilege to do our own projects पहिला. Now we have अर्को व्यक्तिको नाम Oswald भन्ने छ. Oh, there you go. Yeah, there you go. He's a filmmaker, photographer, plus extreme alpinist. How old is he? He's slightly older too. Slightly older too. All of them are. So I'm still very young to be in the team. But it's awesome. I know. Yeah. They are your mentors. And so even Simone ko perspective ne ke cha bhane he wants to push me and he wants to promote me in Europe as an extreme alpinist, mountaineer, and to be one of the first guy from Nepal, or first person from Nepal to be the face of a big brand. And he's now in Italy talking with the CEO of North Face about me to have me on the European team, not in the Asian team, you know. Asian team they don't give much priority. Of course they are really strong climbers, but the real market is Europe, you know, Europe and US. US. It is the main market. That's if you are athlete, you are, you know, you have everything. You have the privilege, you have the training facilities, which you can't have in Nepal right now. And it's only because I think he sees a possibility in me as well. I like to always believe, because for most people this is the end project, 14 Peaks. For me, it's the first project of my life, you know, at the age of 18, and that's what he likes as well, to see how much I can grow, and that's why he want to mentor me, and give his time, the last remaining time of his mountaineering journey to me, and to develop me and to promote me in the Europe market. So hopefully one day, you know, when I'm in the Europe or Swiss, you know, so everybody knows about it, you know. I'll help you with the media management. All right, we'll all help you. I'll help you with the media management. All right, so we'll all be there to support you. You January, December or January, once you are done, please be my guest. Okay. I know. Okay. Yeah. I know. We'll speak in God knows all the different languages that we all know. Yeah. Please be my guest. Okay. यो कथा चाहिँ फर्केर आइसकेपछि I believe नेपालमा first सुन्नुपर्छ. And I think it's very interesting. So we're trying to film this whole experience, and I'm also like एकदम interested in documentary. Okay, everything I do, I also think about from a media perspective as well, how it's going to look. त्यही भएर यो documentary चाहिँ I want to सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ when they see this completely human endurance athletic feat. किन विन्टरमा चाहिँ when it's -60, -50, nothing is normal there, you know, everything is extreme. To even boil the water is extreme, the conditions, and there's so much of wind. And winter ma even if when you're sleeping inside a tent, तपाईले बाफ लिएको नि त सबै जमेर आइस भएर बसिरहेको हुन्छ कि माथि. अनि सो त्यसले गर्दा अब फ्रस्ट बाइटको चान्सहरू बढी हुन्छ चिसोले गर्दा. तपाईँको हात तदेन भने you might have a chance to lose your fingers. So there's a lot of things that can go wrong as well, but as I told you, I'm a very optimistic guy, and I always like looking at a good possibility. It's gonna work out. We'll all sit here. Yeah. हामी तीनैजना चारैजना यहाँ बसेर बात मारौँला हैन के भएको थियो भनेर. So you can see how in his arms he's very strong, still 56 and killing the game. So this is our next big project. Of course. Mountaineering, but beside mountaineering, as I told you before, anybody with proper training, qualifications, facilities can be a mountaineer. But not everybody has chance to to provide to larger community, which is my other plans, you know. So soon I'm working with UN, and my whole plan is
Just like UN's own plan, and even my plan is like every child should have an opportunity to do whatever they want in life. So we have a lot of plans like providing good education in mountain region, especially in villages, because in Nepal there are I think more than 1,000 villages, but nobody is kind of helping or contribute to the. So that's why I want to go back, Give back to your give back village. to the community, and not just my village but everyone in Nepal. And I can never do without bigger support, bigger sponsors, and that's why one of the reason I shout so much about sponsors and big organizations is because when you have so much support, then you can give to others. Nida. So the other plans is always going to be about taking care of the community, especially kids. When they have the education, they can have. And they're going to break your records. Yeah, and that's a good thing. And the whole idea is if they want to be a doctor, they can be. But with the education, if they want to be a guide, it's safer for them. They can understand everything, and they are more. Nepalमा चाहिँ एउटा problem के छ भने our people in Nepal, we cannot afford the level of training that's being in foreign countries. It's so expensive for our guides. But I think we can make it if we have our own good team and own management, and it should have पहिल्यै हुनुपर्छ जस्तो लाग्यो मलाई नेपालमा यो कुराहरू चाहिँ, किनभने वेयर कन्ट्री अफ ल्यान्ड अफ माउन्टेन्स, अनि यो यतिको फेसिलिटी ट्रेनिङ सेफ्टी पहिला हुनु भन्यो नि त. मोस्ट अफ द वी हेभ सिन सो मेनी डेथ्स अफ शेर्पास इन द माउन्टेन्स, एन्ड मोस्ट अफ द रिजन इज बिकज दे आर सो स्ट्रङ, बट दे नेभर ह्याड द्याट सपोर्ट टु गेट द्याट सेम लेभल अफ ट्रेनिङ एज वेस्टर्न एथलिट्स होइन. आवर शेर्पा एथलिट्स दे डोन्ट ह्याभ ट्रेनिङ, but they're equally stronger as the Western athlete who have so much of training and support. And त्यो चाहिँ एउटा गुड थिङ पनि हो, किनभने पोसिबिलिटी देख्यो नि त होइन. सो आई सो वान अफ द शेर्पा यो भर्खर सिसामा पनि हु सबमिटेड विदाउट अक्सिजन, विदाउट रोटेसन, वान पुसमै विदाउट अक्सिजन चढ्दियो क्या उहाँले माथि डाइरेक्ट सबै. एन्ड हि वाज सो स्पिडमा. अनि आई आस्क्ड हिम, हि इज जस्ट 26 years old, हि हेज नेभर डन एनी प्रोफेसनल ट्रेनिङ इन हिज लाइफ. तर त्यो दुःख छ नि त, त्यो दुःख यति गऱ्यो कि उहाँले हि सो फिट क्या अहिले. अनि आई टोल्ड हिम विथ प्रपर little bit of training of good English and good media skills, you can be a really good athlete for any big brands, right? So these are the things that I speak to all the brands who I'm talking to right now, even like NetGeo and all. I just tell to them, why am I not in your team? And by this time, I think you guys should have someone from Sherpa, not just as a supporting guide, but as your main lead explorer. And exploration, two different जस्तो लाग्छ मलाई. One say it's you need money as well. Maybe हामीले पनि पहिला moon, we could have done some exploration like landing in the moon and all that, but fund त चाहिन्छ somewhere down the line. So exploration has always been the Western thing जस्तो लाग्छ पहिला चाहिँ, but now we have the same level of athletes यहाँ पनि नेपालमा, and we just need some little bit of adjustment and we can make it happen. Lead the way, brother. We'll all be there to support you, all right? Yes, yeah. So your project hunala cha, you have 10-year plan, होइन? Baki sabai planहरु will definitely talk once you come back in January. Yes. In good spirits. Good spirit. होइन? Maybe 1-2 kilo माथि तल हुन्छ होला. That's fine. That's fine. Yeah. That's fine. And we have enough food here, except noodle and biscuits. हामी सबै थोक राख्छौं. Okay, yeah. त्यो खाँदा वाक्क लागिसक्छ होला, होइन? Yeah. Hey Nima, what do you want to say to your teachers? Teacherहरूलाई के भन्नु भन्छ? One by one जाउँ ल. Yeah, so I think मेरो whole हुर्काइ नै, it's always been everyone in my life. For me, everyone is my teacher, from my parents to my climbing partners, the community, the country, or anybody that I look up to, even who doesn't know me. Like let's say like foreign big athletes, anybody that I look up to. For me, they're all my mentors. One thing I always learn and is like just to be disciplined. That's the very basic thing about sport or athlete or anything. In the same way, I think you have to एउटा grit पनि हुनु पर्यो के मान्छेमा. Because if I never believe in what I do, I can never make it, होइन. I would never put my life in so much risk if मलाई लागेको थिएन कि I would have make it भनेर. So that belief somewhere down the line, I had it in me, and it's always because I surrounded myself with amazing mentors and teachers who just helped me to guide. And that's what I tell everybody, if you ever feel like you are in the wrong table, just change the table. Hell yeah, man. Yeah, and किनभने यस्तो हो फेरि, there are 7 billion people in the world, and सबैसँग you have to connect भन्ने छैन नि त.
you will have your own circle, and you have to grow in that circle, and you can't expect everybody to be nice with you. And at the same time, humans, we are always so much we have so हाम्रो body कस्तो छ भने there is so much of possibility in what we can do, okay? And one of the possibility you are seeing right here, and the way I push myself through all the muscle cramps and problems in my teens, and still pushing forward. Right now, काठमाडौँमा हुँदाखेरि अहिले मेरो खुट्टा कस्तो दुखिरहेको छ क्या अहिले from the सिसापाङमा गएको, but still 2 weeks मात्र I only have 2 weeks to recover. Then I'm directly heading towards my next big project. And त्यसमा पनि, of course, safety is always going to be my first priority. And as a mountaineer, we're all very selfish in a way. When we put ourselves so much risk, everybody gets scared sometime. But I feel I have the right judgment that I will not take unnecessary risks. It's always going to be safety, and it's always going to be with pure good intentions. I never do anything with bad intentions, and I've never thought bad about anyone in my entire life, and that's what I want everybody to do as well. Just focus on what you're doing and never think bad about anyone. I think that's the way to grow as in society or human being in general. We can be friends forever, brother. Yeah. No, I know that. Yeah. I'll support you, and you know me. Yeah. Tiम्रो थाहा छ मेरो style, होइन? I'll always be there to support you, help you in any way possible. We all are here. Like हामी सबै, होइन? Whoever is listening right now, we're all here to root for you, to support you, होइन? र कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो अर्को पाइला चाल्दाखेरि सक्दिनँ भन्ने लागेछ भने, just remember you can do that. That's good. Hopefully sooner or later. I'm just waiting for the day. I waited for the day to submit. And everybody becomes so proud. My next I'm waiting for the day is one day when North Face announce I'm their athlete or something like that. And what I think is the internet is gonna break. Nepal, we are so emotional. We're so emotional that when we see someone from our country getting so much of love from like in Western society, we get so proud. Proudly भन्नु पाइन्छ. Then I know everybody will wear that brand. त्यसपछि proudly लाउनु पायो नि त. हाम्रो पनि मान्छे छ यहाँ भन्नु पायो नि त. त्यो त हुन्छ. And I'm waiting for that day as well. किनभने that's one of the there's so many barriers we're breaking slowly. हुन्छ. And I'm very patient with things as well. I'll tell you a very interesting story right at the end, right? म त हुन्न, I'll not probably be alive, okay? Go to Mount Olympus, होइन? Google गरेर त, search गरेर त. So this is the largest mountain, होइन? Mountain नै भनौँ न यसलाई, होइन? हाम्रो solar system मा के, होइन? कुनै न कुनै दिन एउटा नेपालीले चढ्छ, most probably शेर्पा हुन्छ. बुझ्यो नि मैले भने, होइन? This is the tallest mountain in our hemisphere, in our solar system, right? Go back to that. यसको height हेर त कति छ? It's 21.9 kilometers भनेपछि 21,000 meters. Almost 22,000 meters छ, होइन? Someday, some Nepali is going to climb it. Probably it's going to be a Sherpa Pro. Probably not in my lifetime. If Elon Musk wants, and I think if he gives me the chance, I can make it. So this is the dream. You have to dream big. You know what I mean? अनि मेरो चाहना त मेरो जीवनकालमा कोही न कोही मार्समा पुगेको हेर्नु मन छ मलाई, हैन? But imagine someday, हैन? म त बाँकी हुन्न, तर कसैले यो सुन्छ, हैन? यसले त यो 18 वर्षको केटासँग कुराएर रहेछ, who climbed all 14 peaks at 18, होइन? Someday, some Nepali, some Sherpa is going to be climbing this. Yeah, the same thing, like just even right now, I'm promoting sport in every angle. Just if you see my NPL go त्यो. Oh, हेरेको थिएँ मैले. So NPL सँग पनि we're doing the promo video that we are planning with NPL is going to break the internet, I think. It's like a Tom Cruise movie जस्तो छ हाम्रो promo video what we are planning. It's related because the idea is Festival of Himalayas, so the mountain has to be there. In the mountains, me and Kami uncle, we are planning something really big with the NPL, and this is gonna be crazy. I forgot it. Kami Dai is a legend, man. He's a legend. So he and me and NPL, there is something happening, and the day the video comes out, it's crazy. So एकदमै extreme छ त्यो चाहिँ अब. Awesome, man. Awesome. Let's end it this way. Perfect. Nima, best of luck for your journey.
Okay, दाइ थ्याङ्क यू सो मच या म entire Vyas Media Network Yeah. team, we are all there to support you. Okay, then. Whatever you need. थ्याङ्क यू सो मच दाइ One text. Yeah. We're there. ओके Right? या Love you, brother. Thank you so much for coming. थ्याङ्क यू या Vyas Media Network.